यस नमस्ते नमस्ते, गुड मर्निङ छ सबैलाई। मेरो गुड मर्निङ, साथै नमस्ते। आज पनि सधैँ जस्तै हामीले चाहिँ आजको कार्यक्रम डिएक्सएन फेसबुक लाइभ मलेसियाबाट आज हामी आएका छौँ र आज पनि समय हाम्रो त्यही नै हो, 8:30 समय र डिएक्सएन फेसबुक लाइभ मलेसियाबाट फेरि पनि हामीले हाम्रो समयलाई लिएर तपाईँहरूको बिचमा तपाईँहरूको माझमा हामी आएका छौँ र आजको दिन पनि हामीलाई निश्चय नै सुनिदिनु हुनेछ र बुझिदिनु हुनेछ र आउने दिनको लागि तपाईँ हाम्रो सबैको लागि एकदम बेस्ट प्रगतिको जुन एउटा योजना हामी ल्याएका छौँ त्यो एउटा परिवर्तनको नयाँ क्षेत्रलाई नयाँ के नि तपाईँको ओडसरलाई हामीले चाहिँ बुझ्ने पुरा प्रयासमै छौँ भन्ने मलाई लाग्छ र यो चाहिँ बुझाइ र सुनाइ र गराइमा हाम्रो चाहिँ जुन आज मेथड हुनेछ त्यो चाहिँ रियल नै डिएक्सन इज माई लाइफ भन्ने एउटा जुन कार्यक्रम हामीले फेसबुकबाट ल्याएका छौँ डिएक्सन मलेसियाबाट, त्यो हाम्रो लागि एकदमै सुपर बेस्ट छ र हामी धैर्य धारण गरेर नै हामी सुन्ने बुझ्नेछौँ भन्ने पुरा विश्वास छ। र आजको जुन कार्यक्रममा जति पनि साथीहरू पार्टिसिपेट गर्नुहुनेछ सबैलाई मैले चाहिँ वेलकम गर्न चाहन्छु र धैर्य धारण गरेर कन्टिन्यू कम्पलसरी सुनिदिनु होला भन्ने म आशा राख्न चाहन्छु। र आजको अर्गनाइजेसन डिएक्सन मलेसिया, डिएक्सन मलेसियाको अर्गनाइजेसनद्वारा हामीले यस कार्यक्रम पटक पटक गर्न पाउँदाखेरि हामी धेरै खुसी छौँ, ग्रेटफुल छ हाम्रो। र यो एकदमै खुसी भनेको सबै क्रेडिट भनेको डिएक्सन मलेसियालाई नै जान्छ र अर्गनाइजेसन हाम्रो बेस्ट चाहिँ पावरफुल सपोर्टर हुनुहुन्छ र इन्टरनेसनल मार्केटिङ डाइरेक्सन मिस आशिष जसानी लगायत सेल्स एन्ड ट्रेनरको रूपमा हामीलाई पुरा एकदमै सपोर्ट र सहयोग गरिरहने तपाईँको चाहिँ मिस्टर जक्रीलाई पनि मैले हार्दिक एकदमै दिलबाट नै धन्यवाद दिन चाहन्छु र लगायत सबै डिएक्सन म्यानेजमेन्ट मलेसियालाई। र यो स्पेसल हाम्रो लागि एकदमै सुपर बेस्ट टाइमिङ हो जुन हामीले चाहिँ समय समयको एकदम ग्रेटफुल अपडेट हामीले पाइरहेका छौँ र म रामकृष्ण आहिर अहिले मलेसियाबाट वाचिङ वा मलेसियाबाट चाहिँ तपाईँहरूको बिचमा आएको छु र आजको कार्यक्रम हाम्रो हामी बिचमा नयाँ गेस्ट हुनुहुन्छ जुन तपाईँ हामीले धेरै कुरा बुझ्ने र बुझाउने क्रमहरू निश्चय पाउनेछौँ र त्यसै कारण मैले आजको यस कार्यक्रममा सर्वप्रथम कम्पनीको केही इन्फर्मेसनहरू दिन गइरहेको छु र कम्पनीको इन्फर्मेसनको लागि के छ त मेन कुरो अहिले $1 1 चाय जुन एउटा कार्यक्रम डिएक्सन कम्पनीले एउटा तपाईँको यो कार्यक्रम चाहिँ तपाईँको चाहिँ जुन ल्याएको छ यो हेर्नुहोस् मित्र, हामी तपाईँ भनेको यस्तो कार्यक्रमहरूमा चाहिँ एउटा चाहिँ तपाईँको सहयोग गर्ने भावना हामीले पाउनु भनेको एकदमै ग्रेटफुल हो हाम्रो लागि र हामी तपाईँले चाहिँ एउटा कम्पनीद्वारा जुन सुपर बेस्ट छ दुनियाँको लागि हेर्नुहोस् धातु डक्टर लिम स्युजिनले कस्तो कस्तो व्यक्तिहरूलाई कस्तो कस्तो मानव जीवनहरूलाई मद्दत गर्दै हुनुहुन्छ भन्ने यी कुराहरू हामीले देखिरहेका छौँ प्रोग्रामबाट र यो एउटा इन्सान तपाईँको जुन एउटा प्रोग्राम छ त्यो प्रोग्रामबाट तपाईँ हामीले चाहिँ थ्रुबाट हामीले मद्दत गर्ने पाउनु भनेको हाम्रो लागि गर्वको कुरो हो जुन हामीले स्पोन्सर तपाईँको स्प्रिना कम्पनीले गरिरहेको छ त्यसमा हामीले कमसेकम भाग लिएर यो कम्पनीको साथ हामी सहयोग र के नि हातमा हात साथमा साथ लगाएर हामी गयो नि $1 1 चायको जुन प्रोग्राम छ 4.450 भन्ने जस्तै 4 रिङ्गिट 40 पैसाको जुन एउटा तपाईँ टार्गेटमा पर महिनाको दिया छ त्योभन्दा बढी पनि तपाईँ हामीले दिन सक्छौँ होइन। यो तपाईँ हामीले कार्यक्रम जाँदा अन्टिल डिसेम्बरसम्म कम्पनीले हामीलाई फोकस दिया छ, यसलाई हामीले फोकस आफ्नो तर्फबाट गरेर यसमा तपाईँ भाग लिएर तपाईँ हामीले हेल्प गरौँ मित्र, जीवनमा तपाईँ हामीले यस्तो मौका पाउनु हाम्रो लागि सुपर बेस्ट हो है त। र सेकेन्डमा हाम्रो चाहिँ कार्यक्रम प्रत्येक महिना तपाईँ हामीले प्रत्येक महिना कन्टिन्यू कम्पलसरी हामी जाने हो कार्यक्रम। हेर्नुहोस् यो कार्यक्रम हाम्रो अहिलेको यो COVID-19 को समय तपाईँ हाम्रो लागि भनेको एउटा नयाँ एउटा रुट लिएर आएको छ, नयाँ एउटा चाहिँ तपाईँको बाटो लिएर नयाँ एउटा चाहिँ तपाईँको सोसाइटी जुन एउटा सोसल मिडियाद्वारा हामीले चाहिँ ट्रेनिङको रूपमा घरमै बसेर आफ्नै ठाउँ आफ्नै अफिस आफ्नै तपाईँको चाहिँ गाउँठाउँमा बसेर हामीले चाहिँ यस्तो एउटा इन्टरनेट माध्यमबाट विश्वभरि एउटा चाहिँ परिवर्तन हुने एउटा चाहिँ तपाईँको चाहिँ सोसल मिडियाबाट हामीले पाउने कार्यक्रमहरूलाई एटेन्ड गरिरहेका छौँ, कार्यक्रम सँगै गर्ने मौका पाइरहेका छौँ। यो कार्यक्रममा प्रत्येक महिना चाहिँ दुईटा नेपाली र लगभग समय अनुसारको एकजना चाहिँ फिलिपिन्स अदर्स कन्ट्रीबाट हामीले कार्यक्रम कन्टिन्यू गरिरहेका छौँ होइन। सो यो कार्यक्रममा हेर्नुहोस् आजको 5 सेप्टेम्बरको कार्यक्रम हो 8:30 होइन, आज हामी रनिङमा छौँ गरिरहेका छौँ, यो गइरहेको छ हाम्रो कार्यक्रम चलिरहेको छ। र सेकेन्ड कार्यक्रम हाम्रो 12 सेप्टेम्बर यही महिना छ 8:30 डिएक्सन फेसबुक लाइभ मलेसियाबाट है, र त्यसपछि चाहिँ तपाईँको 20 तारिक तपाईँको चाहिँ डिएक्सन फेसबुक लाइभ मलेसियाबाटै छ होइन, र त्यसपछि तपाईँ हाम्रो चाहिँ स्पेसल कार्यक्रम पनि हाम्रो लागि छ जुन कम्पनीले स्टार एजेन्ट हेर्नुहोस्
स्टार एजेन्ट र तपाईँको रोबी र स्टार एजेन्ट र रोबीको प्रोग्राम लिएर आएको छ। हेर्नुहोस् मित्र हो, योभन्दा विगतको दिनमा तपाईँ हामीले ठुलो ठुलो रकमहरू खर्च गरेर होटेलदेखि लिएर भिआइपी भिआइपी प्लेसमा हामी गएर तपाईँको एटेन्ड गरेर म्याक्सिमम खर्च गरेर हामीले यी कार्यक्रमहरू एटेन्ड गरिरहेका छौँ। जो जीवनको सबभन्दा मेन कुरो परिवर्तनको लागि, आफ्नो सफलताको लागि, आफ्नो तपाईँको अनुभवीको लागि हामीले चाहिँ यस्तो कार्यक्रमहरू पैसा खर्च गरेर हामीले एटेन्ड गर्थ्यौँ भने अहिले तपाईँ हामी घरमै 100% प्रोडक्टलाई पेचेस गरेर, जुन कम्पनीले नयाँ प्रोडक्टको साथ हामीलाई सम्मान गरिरहेको छ, त्यो प्रोडक्टलाई हामीले पेचेस गरेर, त्यो प्रोडक्टलाई हामी युज गरेर जति पनि स्टार एजेन्ट रोबी साथीहरू तुरुन्तै तपाईँले रजिस्टर गर्ने पुरा तपाईँको तयारी गर्नुहोस्। नन वेट, तपाईँ हामीले वेट गर्नु भएन, वेट गरियो भने त हामीले यो कार्यक्रममा भाग लिन सक्दैन। लिमिटेसन 100% भनेर एक सय पिपुल्सहरूलाई, एक सयजना तपाईँको हाम्रो डिएक्सन लिडर्सहरूलाई तपाईँको चाहिँ मौका दिएका छन्। सो मोर देन द्याट, हामीले कम्पनी त्योभन्दा माथि जानुपर्छ, हामीले त्योभन्दा हायर हामी जानुपर्छ। हेर्नुहोस्, सो त्यस कारणले स्टार एजेन्ट रोबीको ट्रेनिङमा हामीले चाहिँ भाग लिनुपर्छ जसरी भए पनि, है त। र यो एकदमै स्पेसल छ हाम्रो लागि, त्यो ट्रेनिङ हामी लिन पुरा हामी त्यहाँ तपाईँको चाहिँ पछि हट्नु हुँदैन, त्यो नै इन्फर्मेसन गर्न चाहन्छु। र आजको कार्यक्रममा हाम्रो गेस्ट हुनुहुन्छ जुन नेपालबाट हुनुहुन्छ, उहाँले चाहिँ नेपालदेखि लगायत देश विदेशबाट हाम्रो साथीहरू हामीसँग जोडिनु भएको छ। आजको जुन तपाईँको जोडाइमा हेर्नुहोस् है, हाम्रो रियल बेस्ट लिडर्स जुन समय समयमा अपडेट, समय समयमा सहयोग गरिरहन्छ, हाम्रो चाहिँ प्रमोद तामाङ सर स्टार डायमन्ड नेपालबाट, उहाँले रिस्पेक्टेड एकदमै चाहिँ हामीलाई केही सम्मानको साथ मलाई र तपाईँको पदम सरलाई दिनुभएको छ। थ्याङ्क यू भेरी मच पदम सर, के नि प्रमोद सर, र रियल ग्रेटफुल लिडर्स हाम्रो तारा सिस्टर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु नेपालबाट। उहाँले हामीलाई गुड मर्निङ भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। दीर्घलाल सर होइन, दीर्घ डोङ सर, उहाँलाई पनि गड ब्लेस, थ्याङ्क यू भेरी मच दिन चाहन्छु। गड ब्लेस हाम्रो अनु सिस्टरलाई, उहाँले पनि नेपाल काठमाडौँबाटै हामीलाई चाहिँ गुड मर्निङ भन्नुभएको छ, थ्याङ्क यू भेरी मच। डिएक्सन मलेसियाबाट पनि हुनुहुन्छ हाम्रो राम तामाङ सर, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु होइन, थ्याङ्क यू भेरी मच। डिएक्सन तपाईँको मलाई लाग्छ मलेसियाबाटै हुनुहुन्छ, उहाँ फिलिपिनो हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू भेरी मच, गुड मर्निङ होइन। र यहीँ गङ्गा सर हुनुहुन्छ, गङ्गा चौधरी, उहाँ मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि गुड मर्निङ, थ्याङ्क यू भेरी मच भन्न चाहन्छु है। र आजको पार्टिसिपेट जति पनि ग्रेटफुल लिडर्स, सिती हाम्रो सिस्टर हुनुहुन्छ, मलाई लाग्छ डिएक्सन चाहिँ तपाईँको मलेसिया अथवा डिएक्सन इन्डोनेसिया, डिएक्सन इन्टरनेसनल फ्यामिली हुनुहुन्छ, उहाँलाई थ्याङ्क यू भेरी मच, उहाँलाई पनि भन्न चाहन्छु। र डिएक्सन मलेसियाबाट हुनुहुन्छ, उहाँ पनि मलाई जहाँसम्म लाग्छ फिलिपिन्स नै हुनुहुन्छ, उहाँलाई पनि म गुड मर्निङ नै भन्न चाहन्छु। र डिएक्सन यहाँ पनि चाहिँ तपाईँको डिएक्सन, मलाई लाग्छ यो डिएक्सन चाहिँ तपाईँको उहाँलाई सायद फिलिपिन्स अथवा चाहिँ तपाईँ इन्डोनेसिया होइन, उहाँलाई पनि हाम्रो तर्फबाट गुड मर्निङ छ है त, उहाँलाई पनि हाम्रो तर्फबाट गुड मर्निङ छ, गुड मर्निङ छ है त। हाम्रो डिएक्सन एकदमै रियल, हाम्रो जति पनि चाहिँ ग्रेटफुल लिडर्स, जे ग्रेटफुल डिएक्सन फ्यामिलीहरू हुनुहुन्छ जो पार्टिसिपेट गर्दै हुनुहुन्छ, तपाईँहरूलाई रियल नै धन्यवाद, गुड मर्निङ भन्न चाहन्छु। र हाम्रो कुलदीप सर हुनुहुन्छ, उहाँलाई पनि गुड मर्निङ र थ्याङ्क यू भेरी मच भन्न चाहन्छु, कतारबाट हुनुहुन्छ तपाईँ है त। ओके, थ्याङ्क यू भेरी मच। फेरि हाम्रो सर यहाँ चाहिँ मलेसियाबाट हुनुहुन्छ, उहाँलाई पनि थ्याङ्क यू भेरी मच भन्न चाहन्छु। हाम्रो आले सरलाई गुड मर्निङ, थ्याङ्क यू भेरी मच है। यहाँ धेरै साथीहरू हाम्रो पार्टिसिपेट हुनुहुन्छ, उहाँहरू पार्टिसिपेट साथसाथै उहाँले चाहिँ हामीलाई युवराज युवराज सर, उहाँलाई पनि गुड मर्निङ भन्न चाहन्छु, थ्याङ्क यू भेरी मच सर होइन। हाम्रो यहाँ उहाँ हुनुहुन्छ मलाई जहाँसम्म लाग्छ जाकर्तादेखि, उहाँलाई पनि धन्यवाद डिएक्सन, गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। डिएक्सन फिलिपिन्स गुड मर्निङ भन्न चाहन्छु है त, डिएक्सन फिलिपिन्सबाट हुनुहुन्छ। र डिएक्सन रियल मलेसिया कोलालम्पुरबाट हुनुहुन्छ, मिस रिफिका इएसडी अहिले रियल नै, उहाँलाई गुड मर्निङ भन्न चाहन्छु, धन्यवाद छ उहाँलाई, या थ्याङ्क यू भेरी मच मिस रिफिका। र हाम्रो सन्दीप सर, उहाँलाई पनि गुड मर्निङ हाय भन्नुभएको छ, मलाई लाग्छ उहाँ डिएक्सन फ्यामिली अथवा उहाँ न्यू फ्रेन्ड हुनुहुन्छ, उहाँलाई पनि हामी वेलकम गर्न चाहन्छौँ है। सो गुड मर्निङ भन्न चाहे उहाँलाई पनि, उहाँले गुड मर्निङ अर्थ निश्चय सोध्नुहुन्छ र एक दिन निश्चय जोइन गर्नुहुन्छ हामीसँग। ओके, जोहर बार मलेसिया हुनुहुन्छ, मलेसियाबाट है त। र गुड मर्निङ उहाँलाई पनि भन्न चाहे, उहाँ डिएक्सन सायद मलाई लाग्छ फिलिपिन्सबाट हुनुहुन्छ, उहाँलाई पनि अथवा इन्डोनेसिया अथवा ओभरअल हाम्रो डिएक्सन फ्यामिली हुनुहुन्छ, उहाँलाई पनि गुड मर्निङ भन्न चाहे। या मिस जोबलिन, उहाँलाई पनि रियल नै गुड मर्निङ भन्न चाहन्छु, सिनियर डायमन्ड रियल पावरफुल, गुड मर्निङ तपाईँलाई, हेर्नुहोस् उहाँलाई पनि आई लाइक टु गुड मर्निङ फर यु यस। र गुड मर्निङ भन्न चाहन्छु हाम्रो विष्णु सिस्टरलाई है, उहाँ चाहिँ डिएक्सन नेपालबाट गएको चाहिँ लास्ट मन्थमा उहाँले हामीसँगै हुनुहुन्थ्यो र उहाँले हामीसँग धेरै कुरा पार्टिसिपेट गर्नुभएको थियो, सेयरिङ गर्नुभएको थियो होइन। गुड मर्निङ भन्न चाहे, गुड मर्निङ भन्न चाहे हाम्रो दिपेन्द्र सरलाई है,
उहाँलाई पनि गुड मर्निङ भन्न चाहे। डिएक्सन मलेसिया अथवा ओभल वर्ल्ड जहाँबाट हुनुहुन्छ, डिएक्सन कतारबाट हुनुहुन्छ हाम्रो रमेश सर, उहाँलाई पनि गुड मर्निङ भन्न चाहे। गुड मर्निङ छ सर, गुड मर्निङ। किप एन्ड ग्रो, कन्टिन्यू, कम्पलसरी जानुहोस्। डिएक्सनको परिवर्तन हामीले पाउनै छ है, एकदमै सुपर पावरको रूपमा हामी सफल हुनु छ होइन। यो नसोच्नुहोस् होला मित्र, हो तपाईँ हाम्रो जीवनमा चाहिँ डिएक्सन मलेसियामा, डिएक्सन तपाईँको वर्ल्ड वाइडमा हामीलाई काम गर्नलाई गाह्रो छैन। तपाईँ हामी ह्याप्पी फुलको साथ हामी अगाडि बढ्नुपर्छ। डिएक्सनको जति पनि अहिले डिएक्सन लाइभ कार्यक्रम हामी देखिरहेछौँ अथवा जुम कार्यक्रम, हरेक तपाईँको टुल्सबाट हामीले, हरेक सोसल मिडियाबाट हामीले जुन सहयोग र सुझाव र तपाईँको हाम्रो परिवर्तनको नयाँ टुल्सहरू, नयाँ सहयोगहरू, नयाँ तपाईँको परिवर्तनको शब्दहरू पाइरहेका छौँ नि, हाम्रो लागि मिरिकल हो। त्यो मिरिकल हामी ग्रेप गरेर अगाडि बढौँ। र आज हाम्रो बिचमा गेस्ट हुनुहुन्छ जो नेपालबाट हुनुहुन्छ, उहाँको चाहिँ तपाईँको पेसा भनेको जल विद्युत, तपाईँको के नि हाइड्रो पावरको चाहिँ तपाईँको एउटा सिनियर तपाईँको इन्जिनियरको रूपमा उहाँले धेरै वर्षदेखि तपाईँले काम गरेर आइरहनु भएको छ। र उहाँले चाहिँ तपाईँको आफ्नो जीवनीमा डिएक्सन जस्ता कम्पनीमा चाहिँ तपाईँको आबद्ध भएर डिएक्सन कम्पनीलाई बुझ्नु र डिएक्सन कम्पनीको साथसाथै उहाँको जिन्दगीको नयाँ एउटा परिवर्तनको लक्ष्य तपाईँको चाहिँ उहाँले चाहिँ चुज गर्नु भनेको नट इज जो हाम्रो लागि सुपर बेस्ट हो। उहाँले पनि यो कुरा आफैले सेयर गर्नुहुनेछ। र जल विद्युत तपाईँको चाहिँ कार्य के नि तपाईँको हाइपर पावरमा सिनियर एउटा चाहिँ तपाईँको इन्जिनियरको रूपमा उहाँले चाहिँ सबै कुरालाई हेर्दै उहाँ अगाडि बढ्दै लगभग आफ्नो यात्रा लगभग 11 वर्षभन्दा बढी पार गरिसक्नु भएको छ। राम्रो अनुभवी हुनुहुन्छ उहाँ, एकदमै ग्रेटफुल हुनुहुन्छ उहाँ अनुभवी, र हाम्रो उहाँ हुनुहुन्छ। म उहाँलाई वेलकम गर्न चाहे हाम्रो रियल मिस्टर पदम सरलाई, जो अहिले डिएक्सनमा उहाँ स्टार एजेन्ट भए तापनि उहाँको जुन एउटा ब्याकग्राउन्डको एउटा चाहिँ डिएक्सनको पद जुन छ नि त्यो एकदमै मिरिकल पद हो उहाँको लागि। हेर्नुहोस् उहाँले यहाँबाट नै, जो व्यक्ति मेम्बर हुँदैन ऊ चाहिँ कहिले क्राउड एम्बेसेडर हुँदैन मित्र, पहिला मेम्बर हुनु पर्यो, अनि स्टार एजेन्ट, रोबी डायमन्ड, अनि त्यसपछि चाहिँ हामी तपाईँ हायर भन्दा हायर पोजिसन तपाईँ हामी जान सक्छौँ। सो म उहाँलाई इन्भाइट गर्न चाहे हाम्रो पदम पोखरेल सरलाई, उहाँलाई इन्भाइट गर्न चाहे। दर्शन नमस्ते सर। नमस्कार सर, गुड मॉर्निंग डीएक्सएन। यस, वेरी गुड मॉर्निंग सर, वेलकम। डीएक्सएन फेसबुक मलेशियाबाट जुन तपाईँ हामीले चाहिँ एउटा 8:30 को चाहिँ समयमा हामी चाहिँ फेरि पनि हाम्रो जति पनि गेस्टहरू हुनुहुन्छ हामीसँग पार्टिसिपेट गर्नु भएको छ सबैको बिचमा हामीले आज मिरिकल जुन एउटा सेयरिङ जाँदैछ त्यो हाम्रो लागि एकदमै सुपर बेस्ट छ। र आज हाम्रो बिचमा हुनुहुन्छ रियल नै जल विद्युत एउटा चाहिँ तपाईँको क्षेत्रमा राम्रो अनुभव, राम्रो सफलता, राम्रो चाहिँ एउटा उपस रूपले काम गर्दै आफ्नो जीवनहरू तपाईँको अगाडि बढाउँदै साथसाथमै डिएक्सन वान वर्ल्ड वान मार्केट हेल्थ वेल्थ एन्ड फ्रिडमको लागि जुन आज उहाँले चाहिँ सफलताको लागि उहाँले कुन कुन एउटा बुझेर आज तपाईँ हाम्रो बिचमा पस्किनु हुनेछ त्यो हाम्रो लागि एकदमै सुपर बेस्ट हुनेछ। त्यस कारणले म उहाँलाई नै इन्भाइट गर्न चाहे। राम्रो चाहिँ पदम पोखरेल सर, अहिलेको स्टार एजेन्ट, अहिले उहाँ चाहिँ तपाईँको हेर्नु गोर्खाबाट हुनुहुन्छ है, र उहाँको रियल घर भनेको सेङ्गा हो, र उहाँ काठमाडौँमा पनि एकदम कार्यरत, जताततै उहाँले चाहिँ नेपालको अधिराज्य उहाँको चाहिँ तपाईँको चाहिँ के नि इन्चार्जको रूपमा उहाँले काम गर्दै हुनुहुन्छ। र अहिलेको वाचिङ भनेको दोलखाबाट हुनुहुन्छ, म उहाँलाई इन्भाइट गर्न चाहेँ आजको बेस्ट कार्यक्रममा। वेलकम छ हाम्रो डिएक्सन फेसबुक लाइभ मलेसियाबाट पदम पोखरेल सर, प्लिज कन्टिन्यू कम्पलसरी जानुभएको छ। गुड मर्निङ डिएक्सन। Good morning DXN, good morning Ramkrishna sir, thank you very much for providing the opportunity for me. Thank you sir. आजको यस फेसबुक मलेसियाबाट लाइभ कार्यक्रममा आउनु पाउँदा एकदमै ग्रेटफुल छु म यो अवसर प्रदान गर्नुभएकोमा। राइट नाउ म अहिले आफ्नो यो कार्यक्रममा आइरहँदा सर्वप्रथम म आफ्नो प्यारेन्ट्सलाई सम्झिन चाहन्छु, मेरो बुवामा अभिभावकहरू र मेरो फ्यामिलीलाई सम्झिन चाहन्छु। Similarly, my sincere thanks goes to the great leader and founder, leader of the leader, Dr. Lim Xiaojin,
सीईओ एन्ड फाउन्डर अफ डिएक्सएन कम्पनी म उहाँलाई सम्झिन चाहन्छु, उहाँप्रति आभारी छु, नतमस्तक छु जसले चाहिँ डिएक्सएन प्लेटफर्म उपलब्ध गराएर हामी विश्वमा छरिएर रहेका सबै मानिसहरूको स्वास्थ्य हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस स्वास्थ्य सम्पत्ति र खुसी नेपालीमा भन्नुपर्दा हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको जुन स्लोगान लिएर अगाडि कम्पनी इस्टाब्लिस गरेर हामीलाई जोडिदिनु भयो उहाँप्रति म नतमस्तक छु। यसै गरी यो अवसर प्रदान गर्ने डिएक्सएन मलेसिया अफिसका अफिसमा कार्यरत हाम्रो आशिष जसानी सर जो इन्टरनेसनल मार्केटिङ डिरेक्टर हुनुहुन्छ उहाँप्रति म एकदमै आभारी छु। सिमिलरली सेल्स एन्ड ट्रेनिङ म्यानेजर एट मलेसिया जाक्रिस सर उहाँलाई पनि म आफ्नो सिन्सियर थ्याङ्क्स भन्न चाहन्छु। सिमिलरली मलाई यस क्षेत्रमा डिएक्सएन वर्ल्डमा इन्ट्रोड्युस गराउनु हुने मेरो इमिडिएट लिडर हुनुहुन्छ जो हामीसँगै एउटै अफिसमा कार्यरत छौँ, मेरो सहकर्मी सहयोगी अनि यसमा मेरो चाहिँ लिडर मेरो स्पोन्सर तारा रामेजीलाई म सम्झिन चाहेँ यति बेला, हेरिरहनु भएको छ भने उहाँलाई पनि नमस्कार भन्न चाहन्छु। यसै गरी एकदमै बाई हार्ट सहयोग गर्नुहुने हाम्रो ग्रेट लिडर एक्जिक्युटिभ ट्रिपल डायमन्ड अहिले होस्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, मसँगै हुनुहुन्छ स्क्रिनमा, हामीसँगै त छैनौँ, भेट हुन पाएको छैनौँ, उत्कट अभिलाषा छ उहाँसँग भेट हुनेछ कुनै दिन। रामकृष्ण आयर सर उहाँहरूप्रति जसले चाहिँ मलाई डिएक्सएन मलेसिया लाइभ कार्यक्रममा यो अवसर प्रदान गर्नुभएको छ, रामकृष्ण आयर सरलाई एकदमै गुड मर्निङ डिएक्सएन भन्न चाहे, एकदमै सिन्सियर थ्याङ्क्स टु यु, आई एम ग्रेटफुल टु यु अल। सिमिलरली म चाहिँ मेरो लिडरहरू जो चाहिँ मेरो अपलाइनमा हुनुहुन्छ दीर्घलाल दोङ सर, प्रमोद तामाङ सर, त्यसै गरी मेरो आफ्नै गाउँको भएर पनि मैले नचिनेको र डिएक्सएनले करिब करिब 15 वर्षपछि इन्ट्रोड्युस गराइदिएको, हामी घरमा पनि भेट भएनौँ, मित्र शर्मालाई सम्झिन चाहेँ मैले, यो डिएक्सएनको देन भन्नुपर्छ, यसरी हामी जोडिन्छौँ भन्ने कुरा यसले चाहिँ अलिकति सोसियल्ली कसरी बाउन्ड गर्छ भन्ने पनि यसले देखाएको छ, मित्र सरलाई सम्झिन चाहेँ मैले। यसै गरी मलाई यहाँसम्म आउनलाई सहयोग गर्नुहुने, मलाई हिँड्नलाई सिकाउनुहुने, इन्करेज गर्नुहुने, ल है यस्तो गर्नुपर्छ भनेर गाइड गर्नुहुने सम्पूर्ण लिडरहरू ज जसलाई मैले यहाँ सम्झिन नाम लिन सकिनँ उहाँहरूप्रति म नतमस्तक छु, सरी फर बिङ अनेबल टु टेक युर नेम अनाउन्स युर नेम। मेरो अपलाइन्स, डियर डाउनलाइन्स, मेरो क्रसलाइनहरू अनि डिस्ट्रिब्युटरहरू जो जो चाहिँ यस कम्पनीमा आबद्ध हुनुहुन्छ उहाँहरू सबैलाई मेरो गुड मर्निङ डिएक्सएन छ, सबैलाई म सम्झिन चाहन्छु यति बेला। आयर सरले अघि भनिसक्नुभयो धेरै कुराहरू त मेरो बारेमा भन्नु भनिसक्नुभयो, मेरो घर चाहिँ स्याङ्जा, आई बिलोङ टु स्याङ्जा द भेरी ब्युटिफुल हिल्ली डिस्ट्रिक्ट अफ नेपाल, अहिले चाहिँ बसोबास चाहिँ काठमाडौँमा छ, त्यसपछि काम चाहिँ अहिले म दोलखा गर्छु, एकदमै स्क्याटर लाइफ छ हेर्नुहोस् है, जन्मघर स्याङ्जा, बसाइ काठमाडौँमा र काम गर्ने अहिले दोलखा, र अहिले तपाईँहरू सबैसँग बिचमा चाहिँ डिएक्सएन लाइभ फेसबुक लाइभ मार्फत आउनु पाउँदा एकदमै खुसी लागेको छ। तपाईँहरू सबैजनाले मलाई सुनिदिनु होला, मैले केही कुराहरू जति मैले बुझेको छु त्यो कुराहरू चाहिँ म सेयर गर्नेछु, राम्रो भयो भने अरू साथीहरूलाई भनिदिनु होला, सेयर गरिदिनु होला, राम्रो भएन भने मलाई भनिदिनु होला है, म चाहिँ त्यसलाई करेक्सन गर्न पाउँछु, यो मेरो अनुरोध रह्यो। अब म चाहिँ अहिले दुर्गम ठाउँमा छु, अघिसम्म मलाई अलिकति इन्टरनेटले अलिक सपोर्ट गरिरहेको थिएन, अब अहिले अलिकति राम्रो भएको छ, बिचमा त्यो ल्यागिङ भयो भने पनि कृपया आएर सर मलाई इन्ट्रोड्युस इन्फर्म गरिदिनु होला, त्यो चाहिँ मैले हजुरलाई अनुरोध गरेँ, दुःख दिएँ भनौँ यसमा। अहिले म चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो अनगोइङ हाइड्रो पावर प्रोजेक्टमा एज ए सिनियर इन्जिनियर काम गर्दैछु, मेरो एकाडेमिक ब्याकग्राउन्ड चाहिँ सिभिल हो र सिभिलमा मैले हाइड्रो पावरमा काम गर्न थालेको करिब करिब 12 वर्ष हुन लाग्यो, त्योभन्दा अगाडि मैले विभिन्न नेपाल गभर्मेन्टमा पनि काम गरेँ, एनजिओ आइएनजिओहरूमा एज ए प्रोफेसनल इन्जिनियर काम गरेँ, जसमा मैले अब कति ठाउँमा टेक्निकल एडभाइजर, टिम लिडर, कतिमा चाहिँ इन्चार्ज भएर, कतिमा चाहिँ एज ए इन्जिनियर फिल्डमा खटेर काम गरेँ, र अहिले पनि म फिल्डमै छु र फिल्डबाट नै फिल्डको अफिसबाट म चाहिँ अहिले यहाँहरू समक्ष आइरहेको छु, ग्रेटफुल टु द अफिस अल्सो बिकज इट प्रोभाइडेड म द इन्फ्रास्ट्रक्चर फर मी द्याट आई कुड बी कनेक्टेड टु यु, थ्याङ्क यू भेरी मच।
यसमा चाहिँ अब मैले डिएक्सएलको यात्राको अलिकति थोरै भन्नुपर्दा अब म एकदमै इनिसियल स्टेजमा छु, बामे सर्दै गरेको अवस्था छ। बामे सरेको मान्छे उठ्न थ्री थ्री गर्न सक्नु पऱ्यो, स्याड हि सुड बी स्ट्यान्ड एलोन, देन आफ्टर यु विल वाक, उसले स्टेप चाल्न सक्छ। म बामे सर्दैछु उभिने कसरी भन्ने कुरा मेरो डिलरहरूले सिकाउनु हुनेछ, सिनियरहरूले सिकाउनु हुनेछ, कम्पनीले मलाई सपोर्ट गर्नेछ भन्ने मेरो अपेक्षा हो। अहिले म स्टार एजेन्टको रूपमा स्टाटसमा छु, अहिले धेरै भएको छैन, म अप्रिलको फर्स्ट विकमा जोइन भएँ, किनभने नयाँ कुराहरू मान्छेहरूले झ्याप्पै एक्सेप्ट नगर्दो रहेछ। इट इज भेरी डिफिकल्ट टु एक्सेप्ट द न्यू थिङ्स, मान्छेहरूले एक्सेप्ट त गर्न खोज्छ, अपनाउन चाहँदैन कि, ठ्याक्कै अपनाइहाल्न गाह्रो हुँदो रहेछ। म पनि त्यही वर्गको एउटा मानव परि एकजना एउटा सदस्य हो त्यही समाजको, र यसैले गर्दा मैले पनि अलिकति सुरुमा आएका कुराहरूलाई इग्नोर गर्दा जोइन चाहिँ म फर्स्ट विक अफ अप्रिल मेरो लिडरले गराइदिनु भयो। कसरी इन्ट्री गरेँ भन्ने कुराहरूको हिस्ट्री त्यति धेरै इन्ट्रेस्टिङ नहुनसक्छ, किनभने मैले मेरो जुन चाहिँ सहकर्मी हुनुहुन्थ्यो उहाँले चाहिँ मलाई यस्तो यस्तो छ डिएक्सएनमा चाहिँ अर्गनाइजेसनमा हामी जोइन हुनु पऱ्यो भनेर उहाँले भन्नुभयो। उहाँ त अलरेडी जोइन भइसक्नु भएको रहेछ, अनि त्यसपछि मैले सुरुमा चासो दिइनँ, पछि चाहिँ बिस्तारै के हो त भनेर उहाँले डिएक्सएन भनिसकेपछि मैले डिएक्सएनको वेबसाइट गएर हेरिसकेपछि डिएक्सएन इज गुड भन्ने फर्स्ट अप्रोचमै मलाई लाग्यो। देन आफ्टर आई जोइन एज अ डिस्ट्रिब्युटर, अनि म जुनमा म स्टार एजेन्ट भएँ भनौँ, त्यो स्ट्याटस एचिभ भयो मलाई। त्यसपछि अहिलेको समय भनेको प्रोडक्ट युज गर्ने, प्रोडक्टको एक्सपिरियन्स लिने, किनभने एटलिस्ट 90 डेज चाहिँ हामीले कुनै पनि प्रोडक्टको ट्रायल गर्नुपर्छ भनेर भन्ने गरेका छौँ सबैलाई, त आफूले पनि त्यही नै स्टेज हो। म चाहिँ अहिले प्रोडक्ट युजरको रूपमा नै छु र सामान्य रूपमा आफ्नो नेटवर्क चाहिँ बिस्तारै बढाउँदै गइरहेको छु। अहिले मेरो लाइनमा चाहिँ करिब 120 जना सदस्यहरू जोइन हुनुभएको छ मेरो डाउनलाइनमा। यो चाहिँ मैले यसमा मेरो ग्रेट लिडरहरूको चाहिँ राम्रो सपोर्ट छ, मैले उहाँहरूप्रति फेरि पनि मैले उहाँलाई थ्याङ्क यू भन्नुपर्छ। म यसमा चाहिँ किन यसमा चाहिँ डिएक्सएनमा किन चाहिँ आकर्षित भएँ भन्ने कुरा मलाई चाहिँ तिनवटा कुराहरूले चाहिँ मलाई अलिकति आकर्षण गर्यो कि। ती तिनवटा कुराहरू के भने, लिभरेज, यसमा चाहिँ एकदम आकर्षक लाग्यो मलाई, स्ट्रङ पावरफुल लाग्यो अर्गनाइजेसन। त्यसपछि लेगेसी, दिस वान इज द लेगेसी बिजनेस, एमएलएम। एमएलएमको बारेमा त हामीलाई मोटामोटी जानकारी पहिला पनि थियो, तर यो अर्गनाइजेसन के छ भन्ने कुरा चाहिँ मैले आफ्नो लिडरहरूबाट टेस्टिमोनियल्सहरू हेरेर विभिन्न वेबसाइटमा भएका प्राप्त भएका जुन युट्युबहरू डकुमेन्टहरू टेस्टिमोनियल्स तिनीहरूबाट पाएँ, अनि त्यसपछि विभिन्न ट्रेनिङ सेमिनारहरूमा सहभागी भएँ। सुरु सुरुमा म प्राय सेमिनारहरू समयले भ्याएसम्म हेर्थेँ, सुन्थेँ, र अहिले पनि त्यो कन्टिन्यू छ, किनभने सिक्ने क्रम कहिले पनि रोकिँदैन भन्ने मेरो बुझाइ हो। लेगेसी बिजनेस भनेको यसलाई चाहिँ हामीले आफ्नो शेषपछि आफ्नो पुस्तालाई हस्तान्तरण गर्न सक्छौँ, भनेको यदि भोलि मलाई केही भइहाल्यो अथवा कुनै पनि डिएक्सएन मेम्बरलाई केही भइहाल्यो भने त्यो मेम्बरले चाहिँ मेम्बरको फ्यामिलीले चाहिँ त्यसबाट आउने जुन बोनस छ त्यही स्टार्टअप्सबाट उसले आफ्नो बिजनेस अगाडि बढाउन सक्छ भन्ने लेगेसी बिजनेसको रूपमा मैले पाएँ, अहिले पुस्तान्तरण हुने रहेछ। यो चाहिँ एकदमै पोजिटिभ पोइन्ट लाग्यो। त्यसपछि अर्को भनेको प्यासिभ इन्कम। हामी काम गर्छौँ, आई एम एज ए प्रोफेसनल इन्जिनियर, मैले काम गर्दासम्म मैले आफ्नो इन्कम बढाउन सक्छु, आफ्नो प्रोफेसनल इन्कम चाहिँ मेरो रहन्छ भने जब मैले काम गर्न छोड्छु त्यो समयमा त्यो चाहिँ मेरो चाहिँ बन्द हुनसक्छ। त्यसैले प्यासिभ इन्कमले चाहिँ मलाई आकर्षित गर्यो। मैले डिएक्सएन किन जोइन गरेँ भन्दाखेरि यी तिनवटा कुराहरूले चाहिँ मलाई आकर्षित गर्यो। मेरो इन्ट्रोडक्टरी पार्ट म यहीँ अन्त गर्छु। अब म आफ्नो स्लाइड चाहिँ सेयर गर्न गइरहेको छु। स्लाइड सेयर गर्छु म। रामकृष्ण सर, आवाज मेरो आइरहेको छ, मलाई अलिकति फिडब्याक पनि दिनुहोला, म त्यही अनुसार अगाडि बढ्नेछु। गुड मर्निङ डिएक्सएन,
डियर फ्रेंड्स, वेलकम बैक। तपाईहरुलाई म आफ्नो आज को आफ्नो प्रस्तुति में स्वागत करना चाहन्छु। आज को मेरो प्रस्तुति में मैले चाहिँ अलिकति डिएक्सएनमा अपर्च्युनिटीहरु के छ त भन्ने विषयमा थोरै आफ्नो कुराहरु आफूले बुझेका कुराहरु राख्ने छु। त्यही कुराहरु हामी करिब करिब अबको एक घण्टा जति हामी साथमै हुने छौं भन्ने मेरो अपेक्षा छ। मलाई साथ दिनु होला। डाक्टर लिम स्याओजिन, जसको चाहिँ 20 वर्षको रिसर्च र मेहनतबाट एउटा डिएक्सएन गाढो दर्माको बारेमा जुन रिसर्च गर्नुभयो त्यसलाई चाहिँ मानव स्वास्थ्यको लागि एकदमै उपयुक्त छ भन्ने हिसाबले उहाँले चाहिँ गानोदरमा कम्पनी इस्टाब्लिस गर्नुभयो र एमएलएम मल्टिलेभल मार्केटिङको माध्यमबाट त्यसलाई चाहिँ वितरण प्रणाली मार्केटिङ गर्ने चाहिँ विचार गर्नुभयो, त्यसलाई इस्टाब्लिस गर्नुभयो। 1993 जब कम्पनी इस्टाब्लिस भयो त्यसपछि निरन्तर रूपमा त्यो चाहिँ अगाडि बढिरहेको छ। हामी यसको हिस्ट्री हेर्न सक्छौँ। हेल्थ वेल्थ र ह्याप्पिनेस, विश्व मानवलाई चाहिँ हेल्थ वेल्थ र ह्याप्पिनेसको लागि चाहिँ इन्ट्रोड्युस गराउने त्यो चाहिँ सबैको पहुँचमा पुग्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई डिएक्सएन कम्पनीको प्लेटफर्म उपलब्ध गराइदिनु भयो। थ्याङ्क यू सो मच डाक्टर लिम स्याओजी। भन्छन् अब सिक्ने क्रम चाहिँ कहिले पनि रोकिँदैन भनेर भन्छ है। सिक्नु चाहिँ एकदमै रमाइलो कुरा हो, कसैलाई सिकाउनु त्योभन्दा पनि ग्रेट फन हो र त्यो लर्न छ नि LEARN, त्यो लर्नबाट त्यो एललाई हटाइदिनु, एल भनेको लेजिनेस पनि हुनसक्छ, त्यो एललाई हटाइदिनु भयो भने त्यो चाहिँ ग्रेटेस्ट फन हुन्छ रे। त्यो भनेको के हुन्छ त, अर्न बाँकी रहँदो रहेछ, त्यो सबैले इन्जोय गर्ने कुरा हुँदो रहेछ। डिएक्सएनमा अर्निङ छ, के अर्निङ छ भन्ने कुरा चाहिँ, अर्निङ भनेको यसमा चाहिँ पैसा होइन, धन होइन, सम्पत्तिको अर्निङ छ यसमा। सम्पत्तिको अर्निङ भने के भनेर, सम्पत्ति र धनमा के फरक छ भन्नु होला। धन भनेको क्यास पैसा हुनसक्छ तर सम्पत्ति भनेको तपाईँले यहाँबाट प्राप्त गर्ने सोसियल स्टाटस, सोसियल्ली तपाईँको कनेक्सन, तपाईँको आफ्नो प्रतिष्ठा, इज्जत, पैसा लगायत सबै कुराहरू चाहिँ सम्पत्तिमा पर्छ र अर्निङ अर्निङ चाहिँ यसमा छ। त्यसैले डिएक्सएन अपनाऊ भन्छु म। आजको हाम्रो पोस्टर हो यो, डिएक्सएन इज माई लाइफ। यो हाम्रो स्वरित छ चलिरहेको लाइभ प्रोग्राम र यसमा आजको मेरो टपिक अपर्च्युनिटी इन डिएक्सएन, डिएक्सएनमा के अवसरहरू छ त भन्ने कुरा चाहिँ आज हामी छलफल गर्नेछौँ। अपर्च्युनिटी इन डिएक्सएन, अब यसमा सामान्यतया भन्दाखेरि कम्पनी के हो भन्ने कुरा इन्ट्रोड्युस अघि हामीले चाहिँ सरले पनि बताइसक्नुभयो, हामी धेरैजनालाई थाहा छ जो यससँग आबद्ध छौँ। इट इज डिएक्सएन इज एन इन्टरनेसनल कम्पनी इस्टाब्लिस्ड इन 1993, हाविङ हेड अफिस एट इन मलेसिया, द लार्जेस्ट गानोदरमा कम्पनी, डुइङ द बिजनेस विथ द सिस्टम अफ एमएलएम मल्टी लेभल मार्केटिङको माध्यमबाट यसले चाहिँ अहिले बिजनेस चाहिँ आफ्नो बिजनेस सञ्चालन गरिरहेको छ। अब यसमा एमएलएम भन्ने कुरा आयो, हामीले के बुझ्नुपर्छ भने त्यहाँ दुई प्रकारको चाहिँ मार्केटिङ छ। अहिले बजारमा जुन चाहिँ वस्तु र सेवाको जुन बजारीकरण हुन्छ त्यसलाई चाहिँ दुई प्रकारले बजारमा पठाउने प्रक्रिया छ, एउटा ट्रेडिसनल मार्केटिङ र अर्को हो नेटवर्क मार्केटिङ। ट्रेडिसनल मार्केटिङमा के हुन्छ, हामीले बुझेको छौँ, कम्पनी हुन्छ, प्रोडक्सन गर्छ अथवा सर्भिस प्रोभाइड गर्ने कम्पनी हुन्छ है, त्यसपछि त्यो कम्पनीले डिलरलाई सामान दिन्छ, डिलरमा जान्छ, डिलरले होलसेलरलाई दिन्छ, होलसेलरबाट रिटेलरमा जान्छ, त्यसपछि कन्ज्युमरमा जान्छ, कन्ज्युमरसम्म पुग्छ। त्यो कन्ज्युमरमा पुग्नुभन्दा बिचमा एउटा पाटो हुन्छ, जब कम्पनीले कुनै पनि कुराको कन्सेप्ट डेभलप गर्छ त्यो डेभलप गरेको कन्सेप्टलाई कुनै पनि वस्तुलाई उपभोक्तासम्म पुर्याउनको लागि कम्पनीले एउटा अर्को स्टेप चाल्नु परेको हुन्छ, त्यो हो एडभर्टाइजिङको स्टेप। र एडभर्टाइजिङको स्टेपबाट के गर्छ त उसले आफ्नो प्रोडक्टहरूलाई इन्ट्रोड्युस गराउँछ बजारमा, आफ्नो बजार सामानलाई चाहिँ परिचित गराउँछ।
अब त्यो एडभर्टिजमेन्ट कस्तो हुन्छ त? म्यागजिन हुनसक्छ, न्युज पेपर हुनसक्छ, बिलबोर्ड्स हुनसक्छ, होर्डिङ बोर्ड्स, टिभीहरूमा एड हुनसक्छ, अडियो भिजुअल, रेडियोहरूमा अडियो मात्रै विज्ञापन पनि हुनसक्छ, अथवा फ्लायर्सहरू ब्रोसरहरू वितरण गर्ने पनि हुनसक्छ। यो चाहिँ ट्रेडिसनल मार्केटिङ सिस्टममा कुनै पनि वस्तु बजारमा पुग्दाखेरि, कन्ज्युमरसम्म पुग्दाखेरि यति स्टेक होल्डरहरूले चाहिँ रोल प्ले गरिरहेको हुन्छ। अब डाइरेक्ट सेलिङ छ। डाइरेक्ट सेलिङमा के हुन्छ भने, डाइरेक्ट सेलिङ कम्पनी हुन्छ, कम्पनीबाट कन्ज्युमरमा जान्छ, त्यो चाहिँ कसले काम गर्छ बिचमा? डिस्ट्रिब्युटरले काम गर्छ। कम्पनी, कन्ज्युमर्स, बिचमा एउटा मात्र स्टेक होल्डर छ जसले चाहिँ कम्पनीले नै तिनीहरूलाई कम्पेन्सेसन प्लानिङ गरेको हुन्छ, त्यो चाहिँ डिस्ट्रिब्युटरहरू हो। अब उसो भए सामान त त्यहाँसम्म पुग्छ, कम्पनीबाट कन्ज्युमरसम्म पुग्छ, एडभर्टिजमेन्ट कसले गर्छ त? हु डज द एडभर्टिजमेन्ट एन्ड प्रमोसन? मार्केट प्रमोसन कसरी गर्छ? सामान उत्पादन मात्रै भएर भएन नि, त्यसलाई बजारमा पुर्याउने काम गर्नु पऱ्यो। त्यो काम कसले गर्छ त? बाई डिस्ट्रिब्युटर्स एन्ड कन्ज्युमर्स देमसेल्फ। आफैले सामान प्रयोग गरेको छ, आफैले त्यसको प्रमोट पनि गरेको छ। कस्तो राम्रो कन्सेप्ट छ! द्याट्स डाइरेक्ट सेलिङ। यसरी चाहिँ अघिको हाम्रो स्टेपमा हेर्दाखेरि चारवटा, पाँचवटा, छवटा स्टेक होल्डरहरू बिचमा हुन्थ्यो, मिडिल म्यानहरू हुन्थ्यो भने अहिलेकोमा के छ त? अहिले चाहिँ डाइरेक्ट सेलिङमा डाइरेक्ट कम्पनीबाट आउने सामान कन्ज्युमरकोमा पुग्छ र त्यो रोल प्ले चाहिँ बिचमा रोल प्ले चाहिँ डिस्ट्रिब्युटरले गर्छ। अगाडि जाउँ। डाइरेक्ट सेलिङ भनेको के हो त? द सेल अफ अ कन्ज्युमर प्रोडक्ट अर सर्भिसेस इन अ पर्सन टु पर्सन म्यानर। व्यक्ति व्यक्ति बिचमा चाहिँ सामान बेच्ने प्रक्रिया, अवे फ्रम अ फिक्स्ड रिटेल लोकेसन वेयर द कम्पनी अफर्स अपर्च्युनिटिज टु एन इन्डिपेन्डेन्ट कन्ट्र्याक्टर सेल्स फोर्स। जो चाहिँ इन्डिपेन्डेन्टली सामानहरू बिक्री गर्ने मान्छे हुनुहुन्छ नि, डिस्ट्रिब्युटरहरू, उहाँहरूको थ्रु सामान बिक्री हुन्छ, कुनै सटर हुँदैन, फिक्स प्लेस हुँदैन, र त्यो सामानहरू चाहिँ व्यक्ति व्यक्तिको सम्पर्कबाट चाहिँ बिक्री गरिन्छ। द्याट इज डाइरेक्ट सेलिङ। द मेथड अफ डिस्ट्रिब्युसन अफ कन्ज्युमर गुड्स अर सर्भिसेस थ्रु पर्सनल सेलर अर बायर, बायर कन्ट्याक्ट्स अवे फ्रम फिक्स बिजनेस लोकेसन्स प्राइमरीली इन अ होम, भनेको घरबाटै गर्ने बिजनेस हो कि डाइरेक्ट सेलिङ हुने है। अब डाइरेक्ट सेलिङ चाहिँ एउटा नेटवर्क मार्केटिङको चाहिँ प्रक्रिया हो। वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन, अब डाइरेक्ट सेलिङको के छ त भन्दा, वर्ल्ड फेडरेसन अफ डाइरेक्ट सेलिङ एसोसिएसन WFDSA 1978 सङ्गठित भयो, अनि यसमा चाहिँ 12 एसोसिएसनहरू थिए, अलिकति हिस्ट्रीमा गएँ म, र वासिङटन डिसीमा यसको अफिस थियो। यसमा चाहिँ यसको कोड अफ इथिक्स चाहिँ 1985 मात्रै पास भयो है। अब वर्ल्ड वाइड के छ त अहिले डाइरेक्ट सेलिङको? 10,000 बढी डाइरेक्ट सेलिङ कम्पनीहरू इन्भल्भ छन्, 119 मिलियन भन्दा बढी डाइरेक्ट सेलर र डिस्ट्रिब्युटरहरू इन्भल्भ छन्। यसमा 193 बिलियन भन्दा बढीको चाहिँ ट्रान्जेक्सन छ पर इयर, यो चाहिँ डाइरेक्ट सेलिङबाट, भने ग्रोइङ डे बाई डे, द बिजनेस इज ग्रोइङ डे बाई डे थ्रु द डाइरेक्ट सेलिङ। अब अहिले नेपालमा के छ? धेरै कुराहरू आउँछ। नेपालमा चाहिँ अहिले डाइरेक्ट सेलिङलाई चाहिँ कसरी गरिन्छ? हामीलाई चाहिँ पहिला अलिकति हर्डल थियो कानुनी रूपमा के भन्ने कुरा आइरहेको थियो। अहिले डाइरेक्ट सेलिङको लागि वस्तुको प्रत्यक्ष बिक्री व्यवस्थापन तथा नियमन गर्ने ऐन 2074 पारित भइसकेको छ। त्यसै गरी यसलाई चाहिँ सपोर्ट गर्नलाई चाहिँ, कार्यान्वयन गर्नको लागि व्यवस्थापन नियमावली, वस्तुको प्रत्यक्ष बिक्री नियमावली 2076 पनि संसदबाट पास भइसकेको छ, कानुन बनिसकेको छ। त्यसै गरी डाइरेक्ट सेलिङ एसोसिएसन नेपाल भनेर चाहिँ एउटा सङ्गठन चाहिँ 2067 यो सङ्गठन चाहिँ दर्ता भइसकेको थियो। त्यसमा चाहिँ 10 कम्पनीहरू इन्भल्भ थिए र अहिले चाहिँ 10 कम्पनीहरू चाहिँ इन्भल्भ छन् त्यसमा, त्यति बेला पनि त्यही नै थियो। अब मल्टी लेभल मार्केटिङ भनेको के त? वाट इज मल्टी लेभल मार्केटिङ? हामीले डिएक्सन बुझ्नुभन्दा अगाडि मल्टी लेभल मार्केटिङ बुझ्नु जरुरी छ र यो बारेमा म चाहिँ अलिकति थोरै यसमा चाहिँ म व्याख्या गर्न चाहे। मल्टी लेभल मार्केटिङ भनेको, MLM इज द फर्म अफ नेटवर्क मार्केटिङ, इट रिलाइज अन द कम्पेन्सेसन प्लान द्याट डाइरेक्ट सेल्स कम्पनी अफर्स। मल्टी लेभल मार्केटिङ चाहिँ जुन चाहिँ अब डाइरेक्ट सेल्स कम्पनीले चाहिँ के गर्छ त, डिस्ट्रिब्युटरको लागि एउटा कम्पेन्सेसन प्लान राखेको हुन्छ। त्यो कम्पेन्सेसन प्लानमा नै डाइरेक्ट सेलिङको कम्पेन्सेसन प्लान कस्तो छ
त्यो प्लानको आधारमा मात्रै हामी डाइरेक्ट सेलिङ कम्पनी एमएलएम हो कि होइन भनेर चाहिँ भन्न सक्छौँ। र जुनमा चाहिँ मल्टी लेभल मार्केटिङमा चाहिँ कम्पेन्सेसन प्लान चाहिँ वेल इस्टाब्लिस छ अथवा त्यसलाई चाहिँ मल्टी लेभलमा उसले चाहिँ कम्पेन्सेसन पाउने प्लान छ, त्यो प्लान भएको कम्पनी मात्रै मल्टी लेभल मार्केटिङको कम्पनी मान्न सकिन्छ, सिस्टम मान्न सकिन्छ। जस्तै सम डाइरेक्ट सेल्स कम्पनीज ओन्ली प्रोभाइड रिप्रेजेन्टेटिभ द अपर्च्युनिटी टु अर्न अ कमिसन अन प्रोडक्ट सेल। जस्तै मसँगबाट कसैले मैले उत्पादन गरेको आँप ल्यायो, आँप किन्यो मेरो बगैँचाबाट, आँप किन्यो र त्यसपछि हामीले के भन्यो भने ल मसँगबाट तिमी 20 रुपियाँमा लैजाऊ र मेरो आँप चाहिँ बिक्री हुनु पऱ्यो, प्रति किलो 20 रुपियाँमा लग, त्यसपछि तिमी जतिमा बेच्न सक्छौ बेच भनेर हामीले कुनै डिस्ट्रिब्युटरलाई भन्यौँ भने, सेल्स पर्सनलाई भन्यौँ भने द्याट इज नट द द्याट इज डाइरेक्ट सेलिङ, डेफिनेटली द्याट इज द डाइरेक्ट सेलिङ बट द्याट इज नट द मल्टी लेभल मार्केटिङ है। यदि हामीले त्यो सेल्स जुन छ सेल्सलाई चाहिँ सेल्स पर्सनलाई तैँले जति नाफा गर्छस् सामान बेचेरै नाफा गर है भन्यो भने द्याट इज डाइरेक्ट सेलिङ बट नट द मल्टी लेभल मार्केटिङ। बट अदर इन्कर्पोरेट मल्टी लेभल कम्पेन्सेसन प्लान अलाउज सेल्स पर्सन अर सेल्स पिपल टु अर्न कमिसन्स अन द सेल्स अफ द रिप्रेजेन्टेटिभ्स द्याट दे रिक्रुट। भनेको ल ठिक छ तिमीले चाहिँ सामान मेरो सामान लगेर बेच है, तिमीलाई पाउने बोनस त बेनिफिट त पाउँछौ नै, सामान बेचे बापत आउने त आइ नै हाल्छ। त्यस पछाडिको जुन सामान बेचेपछि चाहिँ तिमीले अरू मान्छेहरू पनि यदि विक्रेताहरूलाई तिमीले रिफर गर्न सक्यौ, विक्रेताहरू तिमीले बनाउन सक्यौ भने त्यो विक्रेताले बेचे बापतको पनि तिमीलाई म चाहिँ बोनस दिन्छु है, कमिसन दिन्छु, इन्सेन्टिभ दिन्छु भनेर जुन कम्पनीले आफ्नो चाहिँ स्ट्राटेजी लिएर आएको छ, प्लानिङ गरेको छ, द्याट इज द मल्टी लेभल मार्केटिङ। एउटा डाइरेक्ट सेल्सबाट आउने भयो, अर्को आफूले रिक्रुट गरेको सेल्स पर्सनहरूले गरेको इफोर्टबाट आउने चाहिँ कमिसन अथवा बोनस अथवा इन्सेन्टिभ, द्याट इज द मल्टी लेभल मार्केटिङ कन्सेप्ट अफ मल्टी लेभल मार्केटिङ। ओके, वी आर गोइङ फर द नेक्स्ट स्लाइड। अ कम्पेन्सेसन सिस्टम विद इन डाइरेक्ट सेलिङ वेयर अ डिस्ट्रिब्युटर सेल्स पर्सन क्यान अर्न मनी नट ओन्ली अन देयर ओन पर्सनल सेल्स and not only the sales of a person personally recruited by them but also on sales of the persons recruited by their personal recruiters. भनेको मैले एकजनालाई त्यसमा चाहिँ डिस्ट्रिब्युटर बनाएँ, डिस्ट्रिब्युटर बनाइसकेपछि उसले गरेको कामको रिपोर्ट मात्रै होइन मल्टी लेभल मार्केटिङमा उसले बनाएको सदस्य, उसले बनाएको डिस्ट्रिब्युटर, त्यसपछि त्यो डिस्ट्रिब्युटरले गरेको इफोर्ट, त्योभन्दा तलकोले गरेको इफोर्ट, मेनी लेभल्स you can get the compensation from the many levels of your downlines. That is the network marketing, multi-level marketing. And next, individual direct sellers recruit, train and develop a team of product sellers, product users. Product user ko team, user ko team, consumer ko team tayar garchan direct seller le individually uniharle create garchan, tespachi tiniharle feri arko team create garchan. एउटाले एउटा एउटा दुईजनालाई मैले बनाएँ भने उनीहरूले अरू धेरैजनालाई बनाउन सक्छ, एउटा टिम क्रिएट गर्छ र त्यो टिमले चाहिँ मिलेर जोइन्टली काम गर्ने। दोज न्यू डाइरेक्ट सेलर्स रिक्रुट ट्रेन एन्ड डेभलप दियर वान टिम, भनेको आफ्नो आफ्नो टिम चाहिँ क्रिएट हुँदै जान्छ तर लिङ्कअप चाहिँ सबैजनासँग हुन्छ, भनेको आफूभन्दा माथिकोसँग लिङ्कअप हुन्छ। हामी अर्कोमा जाउँ, यसमा बेसिक कन्सेप्ट के हो त, एनी इन्डिभिजुअल सेल्स पर्फर्मेन्स क्यान बी मल्टिप्लाइड बाई युजिङ द इन्फोर्स अफ द अदर्स थ्रु नेटवर्क अफ द पिपल हु वर्क, जसले काम गर्छ डाइरेक्टली फर देमसेल्फ, आफ्नो लागि काम गर्ने भयो, डाइरेक्टली फर द पर्सन्स हु इन्ट्रोड्युस देम टु द नेटवर्क, सरी इन्डाइरेक्टली फर द पर्सन्स हु इन्ट्रोड्युस देम टु द नेटवर्क, भनेको डाइरेक्टली आफूले गरेको कामबाट पनि बेनिफिटेड हुने भयो उनीहरू र आफूले रिक्रुट गरेको मान्छेहरूले इन्ट्रोड्युस गरेको मान्छेहरूकोबाट पनि बेनिफिटेड हुने भयो, भनेको प्रोडक्टलाई आफ्नो चाहिँ इफोर्टलाई चाहिँ सेम राखे पनि त्यसको आउटपुटलाई चाहिँ हामी मल्टिप्लाई गर्न सक्दैनौँ। द थिम अफ एमएलएम इज वर्किङ 100 hours इन अ डे बाई अ सिङ्गल पर्सन सेज इम्पोसिबल एन्ड वर्किङ 1 hour इन अ डे बाई 100% से आई एम पोसिबल। एक दिनमा 100 घन्टा काम गर्न सम्भव छ छैन नि,
एक दिनमा 100 घन्टा काम गर्नु कहिले पनि सम्भव छैन एकजनाले, 24 आवर हुन्छ। बट 100 जनाले 1 घन्टा काम गर्यो भने एकै दिनमा 100 घन्टा काम गरिने हो। अहिले हेर्नुहोस् डिएक्सएन कम्पनीमा 1 करोडजना डिस्ट्रिब्युटरहरू छ, 10 मिलियन्स, र 1 करोड डिस्ट्रिब्युटरले 1 मिनट काम गर्यो भने 1 करोड मिनट काम भइरहेको छ, 1 घन्टा काम गर्यो भने 1 करोड घन्टा काम भइरहेको छ। भनेपछि त्यसबाट आउने बेनिफिट पनि त्यही अनुसारको जोइन्टली चाहिँ मल्टिपलमा भइरहेको हुन्छ। त्यसैले अब मल्टिलेभल मार्केटिङमा चाहिँ सिङ्गल इफोर्ट होइन, हामीले जोइन्ट इफोर्ट लगाउँछौँ। जोइन्ट इफोर्ट लगाएर त्यसपछि जोइन्ट इफोर्टबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ र त्यसको चाहिँ बेनिफिट हुन सक्छौँ। त्यसबाट 100 आवर्स इन अ डे इज पोसिबल है। अब हामीले मल्टिलेभल मार्केटिङमा के हुन्छ भन्ने कुरा सामान्य रूपमा हेरौँ। एउटा स्क्वायर छ, यो स्क्वायरलाई चाहिँ हामीले 4 भुजाहरू छ, देयर आर 4 साइड्स, 1 इज टाइम, अनदर इज योर स्टाटस, यु क्यान सी इन द बेस द्याट इज इफोर्ट यु युज, एन्ड एट द टप योर अर्निङ्स। इफ वी टेक दिस स्क्वायर इज आवर लाइफ इन द डिएक्स इन आवर मल्टिलेभल मार्केटिङ, then let's divide this with the diagonal. Effort jun yellow part hajule dekhirunu bhacha eslai chai hamile effort ko rupma liyau ra ghariyo part lai chai the green portion that is your earnings. Yellow is effort and green is earning. Aba herum time bittai jancha, टाइम कसरी जान्छ त, टाइम यसरी माथि बढिरहेछ। हामीले जोइन गरेको टाइम 1 वर्ष 2 वर्ष 5 वर्ष 7 वर्ष 10 15 20 वर्ष, र स्टाटस पनि के हुन्छ त, समय सँगसँगै हामीले गरेको इफोर्ट अनुसार चाहिँ हाम्रो स्टाटस चाहिँ बढ्दै जान्छ, माथि जान्छ। अब हेर्नुहोस् सुरुको समयमा, हेर्नुहोस् है सुरुको समयमा जसले पनि दुःख गर्नुपर्ने हुन्छ, तपाईँले एउटा ठुलो बिल्डिङ बनाउनु पर्ने छ भने जगमा तपाईँले राम्रो मेहनत गर्नै पर्छ। यदि राम्रो जग चाहिँ राम्रो राखिएन भने त्यसले चाहिँ त्यो बिल्डिङ होल्ड गर्न सक्दैन, त्यो चाहिँ भोलि गएर त्यसले चाहिँ निकै महँगो साबित पर्छ हाम्रो लागि। भनेपछि जग राम्रो बनाउनुपर्छ, जगमा तपाईँले धेरै इफोर्ट लगाएर काम गर्नुपर्छ, खन्नु पऱ्यो, त्यसलाई चाहिँ एउटा स्ट्रक्चरको लागि उपयुक्त हुने गरी त्यसलाई व्यवस्थित गर्नु पऱ्यो। यावत कुराहरू गरिसकेपछि बल्ल हामी बेस लेभलमा आइपुग्छौँ, ग्राउन्ड लेभलमा आइपुग्छौँ। त्यस्तै गरी सुरुको समयमा तपाईँले चाहिँ इफोर्ट चाहिँ लाउनुपर्छ। इफोर्टको एरो हेर्नुहोस् कति ठुलो छ, धेरै इफोर्ट छ, तर तपाईँले त्यहाँ हेर्नुभयो भने अर्निङको चाहिँ एकदमै कम छ अथवा एकदम शून्य बराबर छ, अर्निङ हुँदैन सुरुमा, आउँदैन। कुनै पनि बिरुवा तपाईँले रोप्नुभयो भने बिरुवाले तुरुन्तै फल दिँदैन, ऊ बढ्नुपर्छ, समय सँगसँगै त्यो बढ्दै जान्छ, यहाँ पुग्यो। एउटा समय आउँछ त्यसमा तपाईँको के भयो त, अर्निङ आयो, आयो नि देखिने गरी आयो अर्निङ, तर यो सानो छ, तपाईँ समय बिताउँदै जानुहुन्छ, यसमा तपाईँले आफ्नो इफोर्ट लगाउँदै जानुहुन्छ, आफ्नो नेटवर्क विस्तार गर्दै जानुहुन्छ, तपाईँको अर्निङको एरो बढ्दै बढ्दै गइरहेछ। हेर्नुहोस् त रातो एरो भनेको तपाईँको इफोर्टको एरो हो, त्यो एरो कसरी स्क्विज हुँदै गइरहेछ, कसरी घट्दै गइरहेछ, र हरियो एरो हेर्नुहोस् झन् ठुलो हुँदै आइरहेछ, अझै आइरहेछ आइरहेछ। मैले जसरी तल रातो एरोलाई एन्डसम्मै लगेँ, तर हरियो एरो र रातो एरो जुन टपको अहिले पछिल्लो एरो माथिसम्म छ नि त्यसलाई सबैभन्दा टपमा किन लगिनँ, किनभने तपाईँले केही न केही इफोर्ट चाहिँ लगाइरहनुपर्छ। इफोर्ट कान नट बी जिरो है, एट द इनिसियल स्टेज द अर्निङ कान बी जिरो बट द इफोर्ट कान नट बी जिरो। भन्छन् नि देयर इज नेभर द फ्री लन्च, के कहिले पनि सित्तैमा केही कुरा पाइँदैन। तपाईँलाई कसैले केही कुरा सित्तैमा अफर गर्छ भने तपाईँले बुझ्नुपर्छ त्यसको पछाडि तपाईँले ठुलो मूल्य चुकाउनु पर्ने हुनसक्छ कुनै न कुनै माध्यमबाट, चाहे त्यो तपाईँलाई मन परेको होस् चाहे मन नपरेको होस्। जुनसुकै माध्यमबाट पनि तपाईँले फ्री लन्च लिनुभयो, कुनै कुरा फ्री लन्च लिनुभयो भने लन्च लिए बापतको तपाईँले त्यसको मूल्य कुनै माध्यमबाट चाहिँ चुकाउनै पर्ने हुन्छ। त्यही भएर मैले टपमा देखिएको एरोलाई के गरेँ त, एकदमै सानो छ एरो,
एकदमै लेस इफोर्ट, इन्कम इज भेरी ह्युज, द इफोर्ट इज भेरी लेस, बट द्याट क्यान नट बी जिरो, है? द्याट इज नट जिरो. यु हेभ टु अन्डरस्ट्यान्ड दिस फ्याक्ट. लिडरहरूले के भन्छन् त नेटवर्क मार्केटिङ, मल्टिलेभल मार्केटिङमा भन्ने, हाम्रो एपिजे अब्दुल कलाम भारतको पूर्व राष्ट्रपति र मिसाइल म्यान वैज्ञानिक हुनुहुन्थ्यो उहाँ. उहाँले के भन्नुभयो भने नेटवर्क मार्केटिङ इज द फास्टेस्ट ग्रोइङ बिजनेस अफ 21st century, विच मस्ट बी जोइन्ड बाई एभ्री म्यान एन्ड वुमन ग्लोबल्ली, अदरवाइज यु क्यान नेभर गेट द बेस्ट अफ युर युथ एज. भनेको तपाईँले चाहिँ यदि मल्टिलेभल मार्केटिङमा, नेटवर्क मार्केटिङमा तपाईँ जोइन हुनु भएन अहिलेको एजमा भने तपाईँले आफ्नो युवा अवस्था त सङ्घर्ष गर्दा गर्दै बिताउनुहुन्छ, तपाईँले युवा म युवा थिएँ भन्ने कुरा नै महसुस गर्न पाउनुहुन्न. अहिलेको समयमा पनि ट्रेडिसनल मार्केटिङमा तपाईँ बसिरहनु भयो भने द्याट विल बी डेट्रिमेन्टल फर यु. त्यसै गरी इफ आई वुड बी गिभन अ चान्स टु स्टार्ट अल ओभर अगेन, आई वुड चुज नेटवर्क मार्केटिङ. बिल गेट्स, फाउन्डर ओनर अफ माइक्रोसफ्ट, माइक्रोसफ्ट कम्पनीको चाहिँ सिइओले के भन्नुभयो, मलाई अब चाहिँ तैँले बिजनेस सुरु गर भनेर मलाई कसैले चान्स दिने अथवा मैले जिरोबाट सुरु गर्नुपर्ने हो भने आई विल चुज द नेटवर्क मार्केटिङ, आई विल गो थ्रु द एमएलएम. द्याट इज द फ्याक्ट यस सेट. एन्ड हामीले सुनौँ न, लिडरहरूले, अनुभवी मान्छेहरूले, बिजनेस प्लानरहरूले, वैज्ञानिकहरूले भनेका कुराहरू हामीले सुन्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि. उनीहरूले अनुभवबाट देखेर सिकेर बुझेर रिसर्च गरेर भनेको कुराहरू उनीहरू हामी यसमा लाग्यो है त. नेटवर्क मार्केटिङको मैले सानो एउटा फिगर मात्र राखेको छु यहाँ. अब नेटवर्क मार्केटिङमा के हुन्छ त, नेटवर्क मार्केटिङ हुन्छ त्यसमा प्रमोसन गरे बापत के हुन्छ त, कमिसन अर कम्पेन्सेसन आउँछ है. कमिसन भनेको कस्तो हुन्छ त, कम्पेन्सेसन प्लान हुन्छ कम्पनीको. कम्पनीको कम्पेन्सेसन प्लान अनुसार चाहिँ हामीले चाहिँ बेनिफिटहरू पाउँछौँ. त्यो बेनिफिट भनेको क्यासको रूपमा पनि हुनसक्छ अथवा पर्सेन्टेज अफ सेल्स. तपाईँलाई क्यास नै, तपाईँले सबै गरेको सेल्सको सबै भ्यालु लगेर कम्पनीमा दिइदिने, त्यसपछि तपाईँलाई फेरि त्यसले रिटर्न दिने पनि हुनसक्छ क्यासको रूपमा. अथवा तपाईँले सेल्स गर्दाखेरि नै तपाईँले रिटेल प्राइस र तपाईँले बायर जुन चाहिँ आफूले किन्ने डिस्ट्रिब्युटरले पाउने प्राइस छ, त्यो र रिटेल प्राइसको बिचमा पर्सेन्टेज राखेर पनि कम्पनीले दिन सक्छ. त्यो भनेको तपाईँको लागि बेनिफिट हो है. अब एमएलएमको बेनिफिटहरू के छ, प्रोडक्सन कम्पनीको लागि चाहिँ एकदमै लो कस्ट अफ मार्केटिङ, फास्टर डेलिभरी, नो मिडलम्यान कमिसन, नो कस्ट अफ एडभर्टिजमेन्ट, बोनस ओन्ली आफ्टर द सेल्स अफ सेल्स अफर्स. भनेको जब सामान बिक्री भइसक्छ त्यसपछि मात्रै. अब अरूमा हेर्नुहोस् त, ट्रेडिसनल मार्केटिङमा के हुन्छ त, तपाईँले सामान बिक्छ बिक्दैन थाहा छैन, तपाईँको सामान सम्बन्धित एम्बासडरले गरेको जुन एडभर्टिजमेन्ट छ त्यसबाट थाहा छैन तपाईँलाई फाइदा हुन्छ कि हुँदैन, त्यो तपाईँको एडभर्टिजमेन्टले काम गर्छ कि गर्दैन, बजारमा आफूले सोचेअनुसारको प्राप्ति हुन्छ कि हुँदैन. तर तपाईँले सम्बन्धित एम्बासडरलाई जसलाई नियुक्त गर्नुहुन्छ त्यसलाई चाहिँ सुरुमै पे गर्नुपर्छ, क्रेडिटमा काम गर्दैन तिनीहरू. तर एमएलएममा के हुन्छ त, तपाईँले कम्पनीबाट सामान ल्याउनुहुन्छ, सम्बन्धित कन्ज्युमरसम्म पुर्याउनुहुन्छ, बिक्री गर्नुहुन्छ, बिक्री गरिसकेपछि त्यसपछि मात्रै तपाईँको तपाईँलाई बोनस दिने हो डिस्ट्रिब्युटरलाई. भनेपछि कम्पनीलाई फाइदा भयो, प्रोडक्सन कम्पनीलाई है. कन्ज्युमर आर युज एज अ रिटेलर, रिटेलर र कन्ज्युमर उनीहरू नै हुन्छ, उनीहरूले नै बिक्री गर्ने, जसले बिक्री गर्छ उसले कन्ज्युम गर्छ भन्ने जस्तो हो. डिस्ट्रिब्युटरले नै त्यो काम सम्हालिरहेको हुन्छ. क्यान बिल देयर वन बिजनेस इन कस्ट इफेक्ट वे, भनेको कम्पनीले चाहिँ जब सुरुमा इन्भेस्टमेन्ट एडभर्टिज हेऱ्यो भने तपाईँको 10 रुपियाँ पर्ने सामानलाई हामीले 40 रुपियाँ तिरेर हुन्छौँ. त्यो 40 रुपियाँ कस्तो हुन्छ भने 10 रुपियाँ र 40 रुपियाँ, कम्पनीले 10 रुपियाँ प्रोडक्सन कस्ट भएको हुन्छ भने उसले बेनिफिट राख्छ, उसको सबै कुरा गर्दा 15 रुपियाँ पर्ला. तर त्यो ट्रेडिसनल मार्केटिङको कन्सेप्टमा के हुन्छ त, बिचमा आउने जुन मिडिल म्यानहरू छ, 3-4 स्टेप प्लस एडभर्टिजमेन्ट लगायतका कुराहरूले गर्दाखेरि के हुन्छ त, कन्ज्युमरकोमा 40 रुपियाँमा पुग्छ. भनेको हेर्नुहोस् त, 10 र 40 बिचमा 30 रुपियाँ, 3 times चाहिँ उसले अन्य कुराहरूमा खर्च गर्नु परिरहेको हुन्छ. भनेको त्यो कस्ट चाहिँ डाइरेक्ट सेलिङ अथवा एमएलएममा त्यो कस्ट इन्भेस्ट गर्नु नपर्ने भएपछि उनीहरूले चाहिँ के गर्न सक्छ त, त्यसलाई चाहिँ त्यही कस्टमा भनौँ न, तपाईँले प्रोडक्सन जुन गर्नुहुन्छ नि, प्रोडक्सन कस्ट नै कम भइसकेपछि त, अथवा डिस्ट्रिब्युसन कस्ट, मार्केटिङ कस्ट कम भएपछि त, त्यो कस्ट तपाईँसँग बच्यो नि, जुन झगडा कोष, त्यो कोषलाई त फेरि कम्पनीलाई एडभान्स गराउन सक्नुहुन्छ नि है. कम्पनीले पनि आफ्नो बिजनेसलाई एडभान्स गराउन सक्ने भयो. अनि प्रम्प्ट फिडब्याक, अब यसमा स्टेक होल्डर धेरै नहुने भएको भएर तुरन्तै यसको फिडब्याक पाइन्छ. तपाईँको प्रोडक्सनले के कस्तो असर गर्यो, के दियो, तपाईँलाई भनेको जस्तो फाइदा भयो कि भएन, के पाउनुभयो भन्ने कुरा चाहिँ हामीले
तुरुन्तै फिडब्याक पाउन सक्छ कम्पनीले भने अफर्स अ डिस्ट्रिब्युसन च्यानल फर बिजनेसेस विथ इनोभेटिभ भनेको इनोभेटिभ आइडियाबाट चाहिँ कुनै प्रोडक्सनहरू ल्यायो बजारमा अब उसलाई थाहा नै छैन के थाहा छैन भने यसले बजार लिन्छ कि लिँदैन भन्ने नै थाहा छैन भने त्यस्तो प्रोडक्टहरूलाई बजारमा इन्ट्रोड्युस गराउनलाई पनि दिस एमएलएम अर डाइरेक्ट सेलिङ इज भेरी युजफुल जसमा चाहिँ सटरै खुलेर राख्नुपर्ने राखौँ भने पनि बिक्री हुन्छ कि हुँदैन भन्ने लाग्यो नि मानव कसैले मूर्ति बनायो मूर्ति बनाइसकेपछि उसले मूर्तिको प्रोडक्सन गर्यो गाल्बनाइजिङ गरेर त्यसलाई अथवा त्यसलाई चाहिँ गालेर अथवा त्यस चाहिँ कास्टिङ गरेर मूर्ति बनायो यदि भने त्यो मूर्ति बजारमा बिक्री हुन्छ कि हुँदैन भन्ने उसलाई थाहा छैन तर पर्सनल कन्ट्याक्टबाट उसले मैले मूर्ति बनाएको छु मन्दिरमा गएर यस्तो यस्तो मूर्ति छ म तपाईँलाई देखाउँछु तपाईँले लिइदिनुहोस् न भन्न सक्यो नि डाइरेक्ट गएर द्याट इज डाइरेक्टली ओके दिस विल वर्क अनि मन्दिरमा अथवा जहाँ राख्नुपर्ने हो गुम्बामा चर्चमा जहाँ राख्नुपर्ने हो राखिसकेपछि उसले के भन्छ त ल यस्तो यस्तो मान्छे छ है हाम्रो लागि राम्रो उपयोगी छ भने उसले भनिदिन सक्छ रेफर गर्न सक्छ त्यसपछि अगाडि बढ्छ बिजनेस एमएलएमको बेनिफिट कन्ज्युमरलाई के अघि नै अघिकै फाइदाहरू यसमा जोडिएर आउने हो कन्ज्युमरलाई के फाइदा हुन्छ लो प्राइस एज देयर इज नो मल्टिलेभल मिडल म्यान सरी लो प्राइस इज नो एडभर्टिजमेन्ट कन्भिन्स्ड एन्ड प्रम्प्ट फिडब्याक भनेको कन्ज्युमर कन्भिन्स हुन्छ प्रोडक्टसँग र उसले फिडब्याक पनि तुरुन्तै दिनसक्छ त्यसको फिडब्याकको रेस्पोन्स पनि हुन्छ इजी सर्भिस तुरुन्तै अब पर्सनल डेमोन्स्ट्रेसन एन्ड एक्सप्लानेसन अफ प्रोडक्ट कुनै पनि सामान यो कस्तो छ भन्यो भने युज गरेर हेर्नुहोस् भन्ने होइन डिस्ट्रिब्युटरले के गर्छ प्रोडक्टको बारेमा सबै कुरा थाहा पाउँछ भित्रसम्म छिर्छ त्यसपछि अनि उसले भन्छ यो यस्तो हो यस्तो हो यस्तो हो भने सबै कुरा उसले चाहिँ व्याख्या गरिदिन्छ कन्ज्युमरलाई कन्फ्युजन छ भने होम डेलिभरी सर्भिस अथवा उनीहरूले भनेको जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याइदिन्छ जेनरस सेटिस्फ्याक्सन ग्यारेन्टिज भनेको त्यसले दिनुपर्ने जुन सेटिस्फ्याक्सन छ त्यो दिन्छ दिँदैन भन्ने कुरामा एस्योर हुन्छ डाइरेक्ट सेलिङमा अब डिस्ट्रिब्युटरको पालो आयो तिनवटा थियो नि अघि हामीले हेरेको तिनवटा स्टेक होल्डरहरू कम्पनी प्रोडक्सन कम्पनी कन्ज्युमर एन्ड डिस्ट्रिब्युटर अब डिस्ट्रिब्युटरलाई के हुन्छ त गुड वे टु मिट पिपल एन्ड गेट सोसियलाइज मैले भने नि अघि ठ्याक्कै मैले भाइसँग मेरो मित्र बन्धु भाइसँग चाहिँ म मोर देन 15 इयर्स भेटेको भएको थिएन यही प्लेटफर्मले भेट गराइदिएँ डिएक्सएनले द्याट इज द इक्जाम्पल तपाईँ टोलमा जानुहुन्छ छिमेकमा जानुहुन्छ आफ्नो साथीभाइहरूसँग हुनुहुन्छ कुनै आफन्तहरूलाई भेटेर चाहिँ प्रोडक्टहरूको इन्ट्रोड्युस गराउनुहुन्छ भने भेटघाट हुन्छ तपाईँले चाहिँ पर्सनल्ली भेटिसकेपछि जुन एट्याचमेन्ट छ नि त्यो एट्याचमेन्ट बढ्छ यु क्यान बी सोसियलाइज एन्ड अल्टरनेटिभ टु द ट्रेडिसनल बिजनेस भनेको अब जागिर अथवा पुरानो सटर खोल्नुपर्ने बिजनेसहरूको लागि यो अल्टरनेट हुनसक्छ फ्लेक्जिबल अपर्च्युनिटी टाइमको बाउन्ड भएन तपाईँले एनी टाइममा गर्न सक्नुहुनेको होइन क्यान स्टार्ट देयर वन बिजनेस इन अ इजी वे नो लिमिटेसन अफ अर्निङ्स भनेको तपाईँ इफोर्ट लगाएर अर्निङ बढाउन सक्नुहुन्छ ला लगानी गर्न सकिएन यसबाट त फाइदा भएन भन्ने खालको अवस्था चाहिँ यसमा रहँदैन है टाइम बाउन्ड छैन तपाईँ घरमा बसेर बाटोमा चोकमा गाडीमा हिँड्दै गर्दा ट्रेनमा ट्राभल गर्दा प्लेनमा ट्राभल गर्दै गर्दा अथवा कसैसँग टेलिफोन कन्भर्सेसनमा अनलाइनमा च्याटमा जहाँ पनि तपाईँले यो कुरा चाहिँ काम चाहिँ गर्न सक्नुहुन्छ आफ्नो बिजनेस नो टाइम बाउन्ड एन्ड अल्टरनेट इन्कम सोर्स द्याट इज द मेन पोइन्ट एन्ड अल्टरनेट इन्कम सोर्स है यो चाहिँ आफ्नो रेगुलर इन्कमको अलावा अर्को सोर्स हुन्छ क्यान बी अ इन्डिपेन्डेन्ट बिजनेस ओनर हामी चाहिँ स्वतन्त्र रूपमा आफै बिजनेस ओनर हुनसक्ने भयौँ स्टार्टअप कस्ट इज भेरी लो लो ओभर हेड कस्ट नो रिस्क अर भेरी लेस इफ यु चुज रङ कम्पनी तपाईँले रङ कम्पनी नै चुज गर्नुभयो भने पनि रिस्क चाहिँ एकदम कम छ कि एमएलएमा डाइरेक्ट सेलिङमा मैले त्यो राखिदिएँ बेस्ट फर दोज हु ह्याभ क्यापेबिलिटिज बट नो क्यापिटल्स जोसँग पैसा छैन तर क्षमता छ उनीहरूसँग केही गर्ने इच्छा छ इच्छा शक्ति छ क्षमता छ र तर उसँग क्यापिटलले अड्किरहेको छ भने एमएलएम डिएक्सएम इज द बेस्ट वे फर देम अब डिस्ट्रिब्युटरमा अरू फाइदा के छ त नो बायसनेस द्याट इज द क्रिसियल पोइन्ट नो बायसनेस नो बायसनेस अफ एज एक्सपिरियन्स क्वालिफिकेसन्स कास्ट ब्याकग्राउन्ड क्लास टेरिटोरी नथिङ विल बी कन्सिडर्ड इन एमएलएम इन नेटवर्क मार्केटिङ
एज तपाईँ कुनै पनि सेवामा प्रवेश गर्नुपऱ्यो भने कुनै पनि जागिर चाहिँ खुल्यो है भ्याकेन्सी खुल्यो भने एज बार राखिदिइहाल्छ। बैङ्कले एकजना हजुरबुवाले 70 वर्षको हजुरबुवा हुनुहुन्थ्यो युवा स्वरोजगार कार्यक्रममा चाहिँ उहाँले एप्लाई गर्नुभएछ। युवा स्वरोजगार कार्यक्रममा एप्लाई गर्दाखेरि उहाँको चाहिँ एप्लिकेसन रिजेक्ट भयो, बैङ्कले लोन दिन मानेन। किन? किनभने उहाँको एज बढी भयो, बैङ्कले पनि पत्याउँदैन रहेछ उमेर गइसकेपछि। इन्सुरेन्स कम्पनीलाई हेर्नुहोस्, इन्सुरेन्स कम्पनीमा यदि तपाईँले चाहिँ आफ्नो एज युथ एजमा हुनुहुन्छ भने त्यसको चार्ज कम छ, र तपाईँको एज बढी छ भने इन्सुरेन्स कम्पनीले त्यसको चाहिँ चार्ज म्याक्सिमम् लिएको हुन्छ, एज बार्छ त्यहाँनिर। एक्सपिरियन्सको कुरा गरौँ, एक्सपिरियन्स चाहिँ कुनै काम गर्न जानुभयो भने एक्सपिरियन्स पाइन्छ, कुनै बिजनेस सुरु गर्नु पऱ्यो तपाईँलाई एक्सपिरियन्स चाहिन्छ, एक्सपिरियन्स खोजिन्छ। कसैले सेल्स पर्सनको रूपमा अरूकोमा काम गरेर होइन, कसैले चाहिँ कुनै न कुनै माध्यमबाट अनुभव नसँगालेसम्म अरू बिजनेसमा पनि हामी अगाडि बढ्नलाई हिम्मत गर्न सक्दैनौँ भने यसमा के छ त, कुनै एज बार छैन, यसमा एज बार छैन, तपाईँले आफ्नो हिसाबले चाहिँ बिजनेस चाहिँ गर्न सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। एक्सपिरियन्सको अनु जरुरी भएन, क्वालिफिकेसन चाहिँदैन, क्वालिफिकेसन चाहिन्छ। क्वालिफिकेसन भनेको एकाडेमिक क्वालिफिकेसनको अर्थमा यहाँ हेरौँ, अन्य क्वालिफिकेसन चाहिँ तपाईँलाई चाहिन्छ है। एज अ डिस्ट्रिब्युटर, डिस्ट्रिब्युटरको क्वालिफिकेसन त चाहियो नि तपाईँलाई आफूलाई, भनेको तपाईँमा क्वालिटी चाहिँ हुनु पऱ्यो, अनुभव द्याट इज द अनदर प्याटर्न अगाडि भनिसक्यो हामीले। तर तपाईँसँग त्यो क्वालिफिकेसन भनेको क्वालिटी के, सेल्स पर्सनमा हुनुपर्ने क्वालिटी चाहिँ तपाईँमा हुनुपर्छ, तर एकाडेमिक क्वालिफिकेसनको नो मिनिङ है। त्यसपछि अर्को छ कास्ट, तपाईँलाई थाहा छँदैछ जाति धर्म पेसा कुनै पनि हिसाबले चाहिँ एमएलएममा रोकिँदैन। ब्याकग्राउन्ड चाहिँ तपाईँको ब्याकग्राउन्ड के हो, के गर्नुहुन्थ्यो भन्ने कुराले रोक्दैन। जस्तै मलाई हेर्नुहोस्, म मेरो आफ्नो प्रोफेसन इन्जिनियरिङ प्रोफेसन हो, सिभिल इन्जिनियर, मैले चाहिँ लामो समय यसमा बिताएँ, स्टडीको टाइममा मैले धेरै समय बिताएँ, त्यसै गरी मैले काम गरेरै यही सेक्टरमा काम गरेँ, इन्जिनियरिङ सेक्टरमा काम गरेर मैले चाहिँ यसमा आफ्नो चाहिँ अनुभव हासिल गरेको छु, केही कुराहरू सिकेको छु। डजन्ट म्याटर, मेरो ब्याकग्राउन्डले मलाई यहाँ एमएलएममा आउनु रोक्दैन। जुनसुकै लेभलको मान्छेहरू, जुनसुकै ब्याकग्राउन्डको मान्छे पनि आउन सक्नुहुन्छ, जुनसुकै क्लासको र जुनसुकै टेरिटोरीको। यो क्षेत्रमा यो सेक्सनमा तपाईँ जान सक्नुहुन्न भन्ने छैन, टेरिटोरी भनेर डिएक्सएनलाई हेर्नुहोस्, डिएक्सएनको अहिले 190 भन्दा बढी देशहरूमा चाहिँ यसको विस्तार भएको छ, 189 नियर बाई 190 कन्ट्री चाहिँ यसमा कन्ट्रीमा चाहिँ यसको विस्तार भएको छ। भनेपछि टेरिटोरीले पनि रोकेन, विश्वभरि फैलिन सक्नुभयो। अर्निङ आर एक्युरेट टु यर पर्सनल इफोर्ट, तपाईँले इफोर्ट लगाउनुभयो भने, इफोर्ट लगाउँदै जाँदा अघिको हाम्रो ग्राफमा हेऱ्यौँ, इफोर्ट लगाउँदै जाँदा त्यसको चाहिँ अर्निङ पनि बढ्दै जान्छ। टिमवर्क हो यो, आईबाट उही हुन्छ, अर्निङ फ्रम अदर्स मनी टाइम एन्ड इफोर्ट। भनेको यो अदर्स मनी भनेको फ्रड होइन, कसरी भनेको भने तपाईँले चाहिँ तपाईँको डाउनलाइनहरूले अथवा तपाईँको रिक्रुट गरेको मान्छेहरूले चाहिँ पर्सन्सले युज गरेको जुन चाहिँ प्रोडक्टको युज गरेको छ भ्यालु छ, त्यो भ्यालु तपाईँलाई पनि जोडिएर आउँछ। उहाँहरूले लगानी गरेको पैसा, लगानी गरेको समय, लगानी गरेको इफोर्ट, प्रयास, सबै कुराहरूको चाहिँ तपाईँमा अर्निङ आउँछ। इट्स इजी एज युज द कपी क्याट टेक्निक है। जस्तै कस्तो हो भने तपाईँले मल्टी लेभल मार्केटिङमा आफूले जुन चाहिँ आफ्नो अपलाइनले भन्छ नि, लिडरले भन्नुहुन्छ नि, ठ्याक्कै त्यही कुरा तपाईँले आफ्नो डाउनलाइनले भनिदिनु कि। तपाईँले नयाँ इनोभेसन गर्न थाल्छु भन्नुभयो भने त्यो चाहिँ एकदमै एक्सपेन्सिभ हुन्छ, रिसर्च गरिसकेको हुन्छ, रिसर्चरले रिसर्च गरेर तपाईँलाई त्यो ठाउँसम्म यो काम गर भनेर पठाएको हो कि। तपाईँले डिस्ट्रिब्युट गर्नुहोस् प्रोडक्टको बारेमा, तपाईँ बुझ्नुहोस् तपाईँको लिडरबाट बुझ्नुहोस्, लिडरले जसरी भन्नुभएको थियो, जे भन्नुभएको थियो त्यही कुराहरू तपाईँले आफ्नो डाउनलाइनलाई अथवा कन्ज्युमरलाई भन्नुहोस्। द्याट इज द बेस्ट है, सजिलो छ, कपीक्याट गर्ने हो, तर कपीक्याट गर्न चाहिँ अलिकति आफूले त्यसलाई ट्याक्टफुल्ली डिल गर्ने कुरा चाहिँ छँदैछ। अब के चाहिँ हो भने, एभ्री डाइरेक्ट सेलिङ सिस्टम इज नट अ नेटवर्क मार्केटिङ, बट एनी सिस्टमेटिक डाइरेक्ट सेलिङ सिस्टम गोज अन द नेटवर्क मार्केटिङ। जस्तै उखु किसानले उखु लगेर उखु फ्याक्ट्रीमा बेच्नुभयो, द्याट इज डाइरेक्ट मार्केटिङ, इट्स गुड, भेरी नाइस, द्याट इज डाइरेक्ट सेलिङ। बट डाइरेक्ट सेलिङ हो तर नेटवर्क मार्केटिङ किन होइन भने, त्यहाँ चाहिँ बिचमा कुनै पनि लेयरहरू छैन, लेभलहरू छैन, त्यसमा इन्भल्भ भएर तपाईँले चाहिँ
कुनै पनि अरूले गरेको इफोर्टबाट आफूले बेनिफिट पाउनुहुन्न है। त्यो भनेको डाइरेक्ट सेलिङ हो तर नेटवर्क मार्केटिङ होइन। नेटवर्क मार्केटिङमा के हुन्छ भने तपाईँले चाहिँ सिस्टमेटिक वेबाट त्यसलाई व्यवस्थित हिसाबले लेयरहरू क्रिएट गरेर गर्नुभयो भने द्याट गोज अन्डर द नेटवर्क मार्केटिङ। नेटवर्क मार्केटिङ के हो त, वर्ड अफ माउथ एडभर्टिजमेन्ट। मान्छेले पर्सन टु पर्सन के गर्नुभयो त, पर्सन टु पर्सन चाहिँ मुखले भनेर कि ल है यस्तो छ भनेर रिफरलबाट चाहिँ बिजनेस अगाडि बढ्ने भयो। यो चाहिँ नेटवर्क मार्केटिङ हो। साथीहरू तपाईँलाई बोर पनि भयो होला है। खासमा हाम्रो दिमाग भनेको प्यारासुट हो, खोलौँ यसलाई, खोल्यो भने चाहिँ त्यसले काम गर्छ, खोलेन पट्याएर राख्यौँ भने चाहिँ त्यसले आउटपुट दिँदैन। चाहिएको बेला खोल्नु पऱ्यो आफ्नो दिमागलाई चाहिँ, प्यारासुट जस्तै एज्युम गरेर त्यसलाई चाहिँ खोल्नै प्रयास गरौँ। मैले चाहिँ रिक्वेस्ट गरेँ सबै साथीहरूलाई है। त यो थियो हाम्रो अहिलेको एमएलएम भने के हो। डिएक्सएन बुझ्नु अगाडि एमएलएम बुझ्नुपर्छ भनेर मैले तपाईँहरूलाई यति कुराहरू भने है। अब म तपाईँलाई एउटा उपाय भन्दैछु, आइडिया भन्दैछु, हाउ टु चुज द राइट कम्पनी है। राइट कम्पनी कसरी चुज गर्ने त, राइट कम्पनी इज द डिएक्सएन अफ राइट चोइस। के डिएक्सएन राइट चोइस हो त? 10,000 भन्दा बढी त हाम्रो नेटवर्क बिजनेसहरू रहेछ, डाइरेक्ट सेलिङ कम्पनीहरू रहेछ, तिनीहरूमध्ये डिएक्सएन बेस्ट हो भनेर मैले कसरी मान्ने तपाईँलाई लाग्छ नि त्यो कुरा होइन। एमएलएममा अब 10,000, अब ठिक छ हामी ट्रेडिसनल छोड्यौँ अहिले, अब हामी टोटल्ली अब इन्टर गऱ्यौँ नेटवर्क मार्केटिङमा। नेटवर्क मार्केटिङ मल्टिलेभल मार्केटिङ, मल्टिलेभल मार्केटिङमा डिएक्सएन नै चोइस राइट चोइस हो भनेर चाहिँ कसरी भन्ने त, आधार के? म त्यसको बारेमा अलिकति थोरै तपाईँहरूसँग सेयरिङ गर्न चाहेँ। तपाईँले चुज गरेको कम्पनी नट ओन्ली डिएक्सएन, तपाईँले लिस्टमा राखेको तपाईँहरूलाई अफर आएको कम्पनीहरूमध्ये तपाईँले एउटा काम गर्नुहोस्, पिपी पोइन्ट्स चेक गर्नुहोस्। अब यो पिपी पोइन्ट्स भनेको के हो, फेरि अर्को कुरा आयो, म तपाईँलाई बताउँछु। पिपी पोइन्ट्स भनेको पी भनेको प्रोफाइल, कम्पनीको प्रोफाइल हेर्नुहोस्। अनदर पी इज प्लान हेर्नुहोस् कम्पनीको के प्लान छ। त्यसको पी अनदर पी हेर्नुहोस् है, पिपी पिओआइएनटिएस। पिपी पोइन्ट्सको तेस्रो पी भनेको प्रोडक्ट अर सर्भिसेस। प्रोडक्ट डेलिभर गर्नेले प्रोडक्टको बारेमा हेर्नु पऱ्यो, उसले सर्भिस चाहिँ डेलिभर गर्ने हो भने उसको सर्भिसलाई हेर्नुहोस्। ओ अपर्च्युनिटी, यसमा अपर्च्युनिटी कम्पनीले कति अपर्च्युनिटी दिन्छ त्यो हेर्नुहोस्। इन्भेस्टमेन्ट हेर्नुहोस्, तपाईँले आफूले गर्नुपर्ने इन्भेस्टमेन्टको कुराहरू। टी भनेको ट्रेनिङ, त्यसपछि एस भनेको सपोर्ट अफ द कम्पनी, द कल्चर अफ द कम्पनी, द्याट इज पिपिपिओआइएनटिएस। प्रोफाइल, प्लान, प्रोडक्ट, अपर्च्युनिटी, इन्भेस्टमेन्ट, ट्रेनिङ एन्ड सपोर्ट। यति पोइन्टहरूलाई तपाईँले गौर गर्नुभयो, अलिकति निहालेर हेरिदिनु भयो भने तपाईँले एमएलएम कम्पनीमा राइट कम्पनी चुज गर्न चाहिँ अप्ठ्यारो पर्दैन। प्रोफाइल, कम्पनीको प्रोफाइल हेर्नुहोस्। मैले अघि भने वेन डिड द कम्पनी स्टार्ट, कम्पनी कहिले स्टार्ट भयो, डिएक्सएनलाई हेर्नुहोस्। इट हेज द लङ हिस्ट्री अफ मोर देन 27 इयर्स। 1993 चाहिँ इस्टाब्लिस भएको कम्पनी हो, धेरै लामो कम्पनी हो। रिसर्चले के देखाउँछ भने अलमोस्ट जति कम्पनीहरू खुल्छन्, बिजनेसहरू सुरु हुन्छन्, ती बिजनेसहरूमध्ये 5 वर्षमा 80% क्लोज हुन्छ। इकोनोमिक टाइम्सको रिसर्चमा चाहिँ भेटिएको हो यो, उसले उल्लेख गरेको थियो। 80% बिजनेस चाहिँ तपाईँको के हुन्छ त, 5 वर्षमै बन्द हुन्छ, बाँकी रहे 20%। त्यो रहेको 20% पनि अनदर 80% अनदर 5 इयरमा क्लोज हुन्छ अरे। भनेपछि रिस्क त छ नि, तर डिएक्सएन कम्पनी के छ त, 27 वर्षदेखि सस्टेन गरिरहेको छ। 27 वर्ष अगाडि चाहिँ यो इस्टाब्लिस भयो, एउटा पोइन्ट। हाउ डिड द कम्पनी स्टार्ट, यसको कम्पनीको उद्देश्य के छ त्यो हेर्नुहोस्। वाट आर द फ्युचर प्लान अफ द कम्पनी एन्ड सी द टर्न ओभर अफ द कम्पनी। कम्पनीको टर्न ओभर हेर्नुहोस्, उसको प्लान हेर्नुहोस्, मार्केटिङ प्लानहरू,
फ्युचर प्लानहरू के छ त्यो हेर्नुहोस्, एक्सटेन्सन कहाँ कहाँ गर्ने प्लान छ, ती कुराहरू हेरेर तपाईँले कम्पनी कस्तो हो भनेर थाहा पाउन सक्नुहुन्छ। अब कम्पनी कसरी स्टार्ट भयो भन्ने कुराहरू चाहिँ डिएक्सिनको केसमा हेर्ने हो भने डक्टर लिमको चाहिँ हामीले इन्टरभ्यूहरू हेऱ्यौँ भने बडा सङ्घर्षपूर्ण स्थितिमा भने सुरु गर्नुभएको थियो। मोटो थियो हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस फर द अल पिपल्स इन द वर्ल्ड, नट ओन्ली फर द सिङ्गल पिपल, नट ओन्ली फर द सिङ्गल कन्ट्री, सिङ्गल टेरिटोरी, बट फर द वर्ल्ड। हि वाज विलिङ टु प्रोभाइड द हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। मित्रहरू सुनिरहनु भएको छ, आशा छ तपाईँहरू मसँगै हुनुहुन्छ। अब डिएक्सन राइट चोइस हो त भन्ने कुरामा प्लान है, नर्मल्ली हामीले कम्पनीको प्लान हेर्नुपर्छ। त्यहाँ तिनवटा मार्केटिङ प्लान, तिन थरीको मार्केटिङ प्लान हुन्छ। हामीले नर्मली क्याटेगोराइज गर्दा कम्पनी फ्रेन्डली मार्केटिङ प्लान, अपलाइन फ्रेन्डली मार्केटिङ प्लान र डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान। हेर्नुहोस् है, कम्पनी फ्रेन्डली मार्केटिङ प्लानमा के हुन्छ त, अलमोस्ट बेनिफिट गोज टु द कम्पनी। डिस्ट्रिब्युटरको लागि अथवा मेम्बरहरू जुन चाहिँ सदस्यहरू हुन्छन् उहाँहरूको लागि एकदमै कम हुन्छ। अफलाइन फ्रेन्डली मार्केटिङ प्लान भनेको कम्पनी प्लस अफलाइन, अफलाइनमा अफलाइन मात्रै हुँदैन, अफलाइन प्लस कम्पनी बोथ आर इन्कर्पोरेटेड ओभर दियर। अफलाइन फ्रेन्डलीमा के हुन्छ भने जस्तै त्यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्नुहुन्छ, इन्भेस्ट गरिसकेपछि इन्भेस्ट गरेको इन्भेस्ट मान्ने, अहिले इन्भेस्ट भनेको के बुझ्नुहोस् भने पैसा मात्रै बुझ्नुहुन्छ है, अहिले पैसा इन्भेस्ट गर्नुहुन्छ। इन्भेस्ट गरेको पैसालाई चाहिँ के हुन्छ त त्यो अफलाइनलाई बेनिफिट हुन्छ, अफलाइनलाई डिस्ट्रिब्युट हुन्छ, अफलाइनसँग नै जान्छ र त्यसको सर्टेन पर्सेन्ट चाहिँ अफलाइनलाई जान्छ अनि रिमेनिङ चाहिँ कम्पनीलाई जान्छ। द्याट इज अफलाइन फ्रेन्डली मार्केटिङ प्लान एन्ड अनदर इज डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान। हेर्नुहोस् है, मार्केटिङ प्लानले ठुलो रोल प्ले गर्छ डिस्ट्रिब्युटरको लागि। यसमा जुन पिरामिड बिजनेसहरू छ, पिरामिड बिजनेसमा वान र टू क्याटेगोरीमा पर्छ भने जुन चाहिँ एमएलएम छ अहिले हामीले हेरिरहेको डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान, डिएक्सएनको भनेको डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान हो। म डिस्ट्रिब्युटर यो डिएक्सएनको मार्केटिङ प्लानलाई अलिकति पछाडि फेरि व्याख्या गर्छु। अहिले हामीले के बुझौँ भने टोटल टर्नओभर, वार्षिक टर्नओभर छ नि, त्योमध्ये 29% चाहिँ कम्पनीकोमा जान्छ, कम्पनीलाई जान्छ, रिमेनिङ 71% चाहिँ डिस्ट्रिब्युटरकोमा जान्छ। अब बुझ्नुहोस् यसमा चाहिँ यो कुन चाहिँ कम्पनी अन्तर्गत भयो। डेफिनेटली दिस वान इज द डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान। प्रोडक्ट हेरौँ, तेस्रो नम्बरमा आयो पी, प्रोडक्ट है। अब प्रोडक्ट कस्तो छ त, रिपिट अर्डर टाइप्सको प्रोडक्ट छ कि नन रिपिट अर्डर टाइपको प्रोडक्ट छ। यो भनेको कस्तो हो भने नि, जस्तै तपाईँले वासिङ मेसिन चाहिँ नेटवर्क मार्केटिङबाट गर्नु है, वासिङ मेसिन, टेलिभिजन, फ्रिज, घरमा चाहिने कुरा त हुन् नि, आवश्यक कुरा त हुन् नि, उपयोगी कुरा पनि हुन्, तर यी कुराहरू के हुन्छन् त, तपाईँले एकचोटि किन्नुभयो भने, तपाईँले मोबाइल किन्नुभयो भने दुई वर्षमा चेन्ज गर्नुहुन्छ, दुई वर्षसम्म तपाईँ ब्लक, तपाईँले अर्को मोबाइल किन्नुहुन्न। टिभी किन्नुभयो भने कम्तीमा आठदेखि दस वर्षसम्म त्यो कन्ज्युमर तपाईँको लागि क्लोज भयो। नेक्स्ट तपाईँ जानुहुन्छ फ्रिजहरूको, त्यस्तै हुन्छ हिस्ट्री। मान्छेले लाइफमा यी सामानहरू कतिचोटि गर्छ, किन्छ त, एकचोटि, दुईचोटि अथवा तिनचोटि, त्योभन्दा बढी किन्दैन। तर डेली कन्ज्युमेबल्स छ भने त्यो चाहिँ के हुन्छ त, रिपिटेडली हुन्छ। टुथपेस्ट, तपाईँको टुथपेस्टले सिङ्गल युज गर्यो भने, हामीले चाहिँ डिएक्सएनको प्रोडक्टको सिङ्गल युज गऱ्यौँ भने त्यसले 75 डेज दिन्छ भन्ने छ, 75 डेजसम्म पुग्न सक्छ भन्ने छ। दिनमा दुईचोटि युज गर्नुहुन्छ भने त्यसको हाफ 37 डेज भयो। दिनमा तिनचोटि युज गर्नुभयो तपाईँले अथवा तिनजनाले युज गर्नुभयो भनेदेखि त्यो घटेर 25 डेजमा आयो। अब 25 डेजमा त तपाईँको कन्ज्युम भयो टुथपेस्ट, त्यसपछि तपाईँ त खालि बस्नुहुन्न नि, यु मस्ट गो टु द मार्केट टु बाई द्याट टुथपेस्ट। भनेको दिस वान इज द कन्ज्युमेबल, दिज आर द कन्ज्युमेबल्स। कन्ज्युमेबल बेच्ने, बिक्री गर्ने एमएलएम मार्केटिङ कम्पनीहरू चाहिँ, एमएलएम कम्पनीहरू, दे आर बेस्ट फर द डिस्ट्रिब्युटर एन्ड द्याट दे विल सस्टेन। भनेको ट्रान्ज्याक्सन भइरहने भयो कि है, कारोबार घुमिरहन्छ, त्यही चाहिँ रिपिटेडली आउँछ, तपाईँलाई त्यसले चाहिँ काम दिन्छ कि, कन्टिन्यू बिजी राख्छ त्यसले, र त्यसको अन्त्य भन्ने हुँदैन है। रिपिट अर्डर टाइपको प्रोडक्ट चाहिँ तपाईँ चुज गर्नुहोला। युनिट सेलिङ पोइन्ट,
यूपीएस भनेको तपाईले जुन सामान किन्नुहुन्छ नि यो युनिट सेलिङ पोइन्ट कति भनेर सोध्नु होला. प्रत्येक सामानको युनिट सेलिङ पोइन्ट हुन्छ, हामी पीवी भन्छौँ जसलाई चाहिँ पीवी हुनुपर्छ. जुन कम्पनी नेटवर्क मार्केटिङ भनेर आइरहेछ, एमएलएम भनेर आइरहेछ, तर उसले आफ्नो प्रोडक्टको युनिट सेलिङ पोइन्ट रेकर्ड राख्दैन भने तपाईँले बुझ्नुपर्छ त्यो कम्पनी रिपिट अर्डर टाइप भए पनि द्याट इज द फ्रड. जसलाई आफूले मार्केटमा कति सामान पठाएँ र त्यसलाई चाहिँ मैले कति आउँछ कति बेनिफिट दिनुपर्छ भन्ने कुराको हर हिसाब नै नराख्ने खालको कम्पनी त तपाईँले चुज गर्नु भएन नि. युनिट सेलिङ पोइन्ट प्रत्येक प्रोडक्टको युनिट सेलिङ पोइन्ट हुनुपर्छ. त्यसपछि प्रोडक्टको रिजल्ट र बेनिफिटहरू, किनभने पुरानो कम्पनी छ भने त्यसको प्रोडक्टले दिने फाइदा बेफाइदा प्रोस एन्ड कोन्स दुइटै थाहा हुन्छ. एक त पहिले नै रिसर्च गरेर आइसकेको हुन्छ, रिसर्च गरेर आइसकेपछिको बिचको जुन समय छ, यसले चाहिँ 27 वर्षको अवधिमा एउटा कम्पनीले कफी बेच्यो भने त्यो कफी 27 वर्षमा कफीले दिने प्रोस एन्ड कोन्स चाहिँ उसले थाहा पाइसकेको हुन्छ. त्यसपछि त्यसलाई रेक्टिफाई गरेर, त्यसलाई चाहिँ ओभरकम गरेर, त्यसलाई चाहिँ हटाएर के गरेर हुन्छ, त्योभन्दा बेटर गरेर चाहिँ त्यसको चाहिँ डिफेक्टलाई हटाएर लिएर आएको हुन्छ. भनेपछि यु गो थ्रु द रिजल्ट्स एन्ड बेनिफिट्स अफ द प्रोडक्ट्स. त्यो प्रोडक्ट कस्तो हुनु पर्यो, तपाईँको बजारमा उपलब्ध भएको अहिले छ नि, ल अहिले कफीकै कुरा गरौँ. कफी बजारमा त सो मेनी कफी, तपाईँले थुप्रै कम्पनीको कफीहरू पाउनुहुन्छ नि, तर ती कफीहरूभन्दा तपाईँले युज गर्न लागेको डिएक्सएनको कफी किन बेस्ट छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ. बेटर देन द एभाइलेबल इन द मार्केट, मार्केटमा उपलब्ध भएको भन्दा राम्रो प्रडक्ट हो कि होइन त्यो, त्यसलाई चाहिँ भोलि बजार प्रतिस्पर्धामा त्यो अब्बल निस्कन सकोस्. द्याट इज अल्सो द अनदर पोइन्ट यु हेभ टु कन्सिडर इन द प्रोडक्ट. प्राइस रिजनेबल छ कि छैन, क्वालिटी हेर्नुहोस्. कुनै कुनै बेला तपाईँलाई प्राइस अलिकति हाई लाग्न सक्छ, हायर क्वालिटीको सामान चाहिँ हायरै हुन्छ. याद गर्नुहोस् पित्तल र सुन उस्तै देखिएला तर उही होइन, याद गर्नुहोस् है, उस्तै देखिन्छन् तर उही होइन. सुनको मूल्यमा पित्तल चाहिँ तपाईँलाई बिक्री गर्न खोजेको हो कि, पित्तलको मूल्यमा सुन भनेर पित्तल नै बिक्री गर्न खोजेको हो कि, अथवा सुनलाई सुन नै भनेर बिक्री गरिरहेछ अथवा पित्तललाई पित्तल नै भनेर बिक्री गरिरहेछ, त्यो चाहिँ तपाईँले याद गर्नुपर्छ है. कम्पनी चोइस गर्दा प्रोडक्टको बारेमा यो कुरा पनि ख्याल गर्नुहोला. अब त्यसपछि अपर्च्युनिटीको कुरा आउँछ. अपर्च्युनिटी भनेको के त, तपाईँले कम्पनीमा गर्न पाउने अवसरहरू, इक्वेल अपर्च्युनिटी टु द टु बी एट द टप. तपाईँ कम्पनी, अघि मैले ग्राफमा देखाएँ, समय बढ्दै जान्छ तपाईँको स्तर पनि बढ्दै जान्छ, लेभल बढ्दै जान्छ, तर त्यो लेभल बढ्दै जाँदा तपाईँलाई कुनै हर्डल छ कि, कुनै पोइन्टमा गएर तपाईँ रोकिनुपर्ने हो कि, के कारणले रोकिनुपर्ने, तपाईँको अफलाइन बढेको छैन भने रोकिनुपर्ने हो कि, तपाईँको अफलाइनले चाहिँ राम्रो चाहिँ एचिभमेन्ट गरेको छैन भने तपाईँ रोकिनुपर्ने हो, अथवा तपाईँ टपमा जानलाई, टपसम्म पुग्नलाई अपर्च्युनिटी छ कि छैन त, तपाईँ आफ्नो हिसाबले अगाडि बढेर टपमा क्राउन एम्बासडरसम्म जान सक्नुहुन्छ कि हुन त डिएक्सएनमा, त्यो हेर्नु होला. अरू कम्पनीहरू पनि त्यही खालको हुन्छ, कन्सेप्ट अलमोस्ट उस्तै उस्तै हुन्छ, तर तपाईँले त्यसलाई छुट्याउन सक्नुपर्छ बिफोर चुजिङ द राइट कम्पनी. यो पोजिसनको कुरा भयो. दोस्रो कुरा आउँछ बाई अर्निङ्स. तपाईँको अफलाइनले भन्दा तपाईँले बढी कमाउनु हुँदैन भन्ने कन्सेप्टले जुन चाहिँ ब्यारियरहरू कन्डिसनहरू एप्लाई गरेको हुन्छ नि, त्यो कम्पनीमा तपाईँ नजानुहोस्. बाई अर्निङ यु सुड बी द अपर यु सुड ह्याभ द अपर्च्युनिटी टु बी एट द टप बाई पोजिसन एन्ड बाई अर्निङ, बोथ दुइटै अवसर चाहिँ तपाईँलाई प्राप्त हुनुपर्छ. त्यसपछि त्यो कम्पनी चाहिँ तपाईँले राइट कम्पनी गर्न सक्नुहुन्छ. अब इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको अहिले पैसा बुझौँ, मैले अघि भने इन्भेस्टमेन्ट चाहिँ कति गर्ने त, तपाईँले कम्पनीमा सम्बन्धित कम्पनीमा कति इन्भेस्ट गर्नुपर्छ त्यो कुरा याद गर्नुहोस्, अनि कहिले कहिले गर्नुपर्छ त, सुरुमै सदस्य बन्दाखेरि इन्भेस्ट गर्नुपर्ने हो कि, अथवा कुनै लेभलमा पुग्नलाई एउटा लेभलबाट अर्को लेभलमा जम्प गर्नलाई तपाईँले इन्भेस्ट गर्नुपर्ने हो कि, अथवा इन्भेस्ट नै नगरिकन तपाईँलाई फ्री मेम्बरसिपमा तपाईँले गरेको इफोर्टबाटै तपाईँ माथि जान सक्नुहुने हो कि, त्यो कुरा हेर्नुहोस् र त्यसलाई चाहिँ कम्पेरिजन गरेर तपाईँले चाहिँ अगाडि बढ्नुहोस्. अब त्यसमा लगानी कतिचोटि गर्ने भन्ने कुरा पनि, कुनै लेभलमा पुग्यो, मानौँ तपाईँ म अहिले स्टार एजेन्ट छु, मैले चाहिँ डायमन्ड स्टार डायमन्ड बन्नको लागि मैले इन्भेस्ट गर्नुपर्ने भयो भने द्याट इज नट गुड. पैसा लगानी गरेर गर्नुपर्ने ठाउँमा तपाईँ जाँदै नजानुहोस् है.
मेम्बरसिपको लागि हुनसक्छ, कुनै कम्पनीमा मेम्बरसिपको इनिसियल रजिस्ट्रेसन सबै ठाउँमा हुन्छ, त्यसलाई व्यवस्थित गर्नको लागि भनेर कम्पनीले सानो एमाउन्टमा उसले चाहिँ मेम्बरसिप फी लिन सक्छ। तर पटक पटक तपाईँले इन्भेस्ट गर्नु सक्ने अथवा ठुलो एमाउन्ट एकैचोटि चाहिँ इन्भेस्ट गर्नुपर्ने खालको कम्पनी छ भने तपाईँ त्यसमा नजानुहोस्। मेरो सुझाव चाहिँ, मैले बुझेको मेरो आफ्नो ज्ञानले चाहिँ त्यति कुराहरू तपाईँलाई भन्न चाहेँ, सुझाव दिन चाहेँ। बोरिङ भयो है, एकदमै बोरिङ भएको छैन भनिदिनुहोस् है। हजुरहरूले बोरिङ भएको छैन भनिदिनुहोस्। मलाई लाग्छ मलाई सुनिरहनु भएको छ भन्ने लागिरहेको छ मलाई। म एउटा राजाकोमा चाहिँ एउटा दाउरे गएछ, सानो सानो एउटा प्रसङ्ग चाहिँ सुनाउन चाहेँ। एउटा दाउरे गएछ, त्यो दाउरेले चाहिँ के गरेछ त, पहिलो महिनामा उसले 20 रुखको दाउरा काटेछ। एकदम ह्याप्पी, एकदमै इनर्जेटिक हिसाबले, यति उत्साहित भएर काम गरे उसले। 20 trees ही फिनिस्ड इन अ मन्थ, इन द फर्स्ट मन्थ। त्यसपछि दोस्रो महिना भयो, दोस्रो महिनामा त उसले जम्मा 15 मात्रै रुख काट्न सक्यो। अलिकति हतोत्साहित भयो, जम्मा 15 रुख यार, अघिल्लो महिना मैले हेर्नुहोस् त 20 रुख काटेको थिएँ, यो महिना जम्मा 15 काटेँ मैले। ऊ हतोत्साहित भयो। तेस्रो महिनामा उसले जम्मा 10 रुख काट्न सक्यो। ऊ त यति धेरै निराश भयो, यति यति धेरै निराश भयो कि उसलाई अब म यो काम गर्न नसक्ने भएँ भन्ने दिमागमा आउन थाल्यो, आफूलाई कमजोर महसुस गर्यो उसले। त्यही समयमा राजा आए, के भयो तिमीलाई भनेर सोधेछ। महाराज मैले अब हामी बच्चैदेखि कथा सुन्ने गरे भएर यो राजा महाराज राजकुमारीहरूको कथा धेरै आउँछ है साथीहरू, त्यसमा चाहिँ त्यही हिसाबले लिइदिनु होला, अहिलेको परिप्रेक्ष्यमा त्यो राजा महाराजाको कुरा मिल्दैन भन्ने कुरा चाहिँ नगरिदिनु होला, कथाले भन्न खोजेको कुरा चाहिँ बुझिदिनु होला है त। अनि राजाले के भनेछन् भने, राजालाई चाहिँ के भनेछ उसले, महाराज म चाहिँ एकदमै अब सुरुको महिना मैले देखिहाल्नुको 20 रुख सकाएको थिएँ, दोस्रो महिनामा मैले 15 मात्रै सकेँ, र तेस्रो महिनामा मैले जम्मा 10 काट्न सकेँ। मलाई लाग्छ म अब बुढो भइसकेँ, मैले यो काम गर्न सक्दिनँ, यो मेरो बसको कुरा होइन, मैले छोड्नु पर्यो उसले भनेछ दाउरेले। राजाले उसको ढाडमा धाप मार्दै भनेछन्, ए तिमीलाई थाहा छ तिमीले आफ्नो बन्चर हो जुन एक्स छ, हाउ अफन डु यु मेक इट स्वाप्ने, तिमीले चाहिँ आफ्नो बन्चरोमा कहिले धार लगायो, तिमीलाई याद छ? दाउरे झसङ्ग भयो। उसले त सुरुमा जुन बन्चरो बोकेर आएको थियो नि, त्यही बन्चरोले 3 लगातार काटिरहेको रहेछ, धार छैन। खास उसले फोट तिनै लगाइरहेको थियो, प्रयास गरिरहेकै थियो, तर समस्या के थियो त उसको टुल्समा थियो, उसको वेपनमा थियो, उसको वेपनले चाहिँ काम गरिरहेको थिएन, उसको इफोर्ट खेर गइरहेको थियो। अनि उसले तुरुन्तै गयो, धार लगायो, धार लगाइसकेपछि के भयो त, उसले फेरि 20 होइन अझ उत्साहित भएर उसले अरू 22 10% मोर उसले चाहिँ आउटपुट दिन सक्यो। हामीले बुझ्नुपर्ने कुरा के छ भने, जुन दाउरेले बन्चरोमा धार लगायो नि, ट्रेनिङ इज द सार्पनिङ अफ द वेपन्स। तपाईँको आफ्नो इफोर्टलाई एकदमै चुस्त दुरुस्त धारिलो एकदमै अपडेट राख्नको लागि ट्रेनिङको जरुरी हुन्छ। त्यो ट्रेनिङ कम्पनीले कति प्रोभाइड गर्छ त तपाईँलाई, त्यो अवसर ट्रेनिङको अवसर कतिको प्रदान गर्छ। अनि जसरी राजाले आएर सोधे नि के भयो भनेर सोधे, भोलि अप्ठ्यारो परेको बेला तपाईँ चाहिँ आफू अड्किरहेको बेलामा ए तपाईँलाई के समस्या पऱ्यो भनेर सोधिदिने खालको कम्पनीको पोलिसी छ कि छैन त, त्यो अवसर छ कि छैन, ट्रेनिङ छ कि छैन तपाईँको। आफ्नो ट्रेनिङ भनेको ज्ञान हासिल गरेर तपाईँले आफूलाई चुस्त दुरुस्त र अपडेट राख्ने हो, आफूलाई धारिलो बनाउने हो, त्यसपछि मात्रै तपाईँले 10% मो इफोर्ट लेस इफोर्टमा चाहिँ मो आउटपुट दिन सक्नुहुन्छ। ट्रेनिङ इज द मस्ट। त्यही भएर ट्रेनिङको अपर्च्युनिटी कम्पनीले के गरेको छ भन्ने कुरा पनि तपाईँले ख्याल गर्नु होला। त्यसपछि सपोर्टिङ कल्चर, 7 बुँदा थियो सपोर्टिङ कल्चर। सपोर्टिङ कल्चर चाहिँ के छ, कम्पनीले तपाईँलाई सपोर्ट गर्छ गर्दैन, विभिन्न अब डिएक्सएमको केसमा हेर्नुभयो भने विभिन्न स्किमहरू छ, विभिन्न इन्सेन्टिभहरू छ, ट्राभल इन्सेन्टिभ, सेमिनार इन्सेन्टिभ, फ्री ट्रेनिङ अफर्स, है ती कुराहरूले तपाईँलाई चाहिँ जहिले पनि अपडेट राख्छ, छरितो राख्छ, धारिलो राख्छ। जुन कम्पनीमा यी कुराहरू छैनन्, सरी यी कुराहरू छैनन् भने त्यो कम्पनीमा तपाईँ नजानुस्, त्यो चाहिँ तपाईँको लागि राइट कम्पनी होइन भन्ने मलाई लाग्छ। मैले बुझेको चाहिँ यो छ। अब सपोर्ट कतिको गर्छ त कम्पनीले,
culture of the company is the distributor being exploited or getting the opportunity? मान्छेले चाहिँ अवसर पाइरहेको छ कि वितरक चाहिँ त्यसमै चाहिँ शोषित भइरहेको छ त कुनै कम्पनीहरू छन् नि पिरामिड टाइपको कम्पनीहरू इन्भेस्ट पनि गरिरहेछ मान्छेहरू पनि जोइन गरिरहेछ तर उसको आउने चाहिँ एकदमै कम छ आउँदैन आफूलाई बेनिफिट है त्यो एउटा सपोर्ट फ्रम द अपलाइन्स तपाईँको अपलाइन लिडरहरूले तपाईँलाई कति सपोर्ट गर्नुहुन्छ तपाईँको सिनियरहरूले कति सपोर्ट गर्नुहुन्छ आफ्नो क्रस लाइनहरूले के खालको कल्चरमा हुर्किनु भएको छ होइन तपाईँले आफ्नो डाउन लाइनलाई चाहेर पनि सपोर्ट गर्न नसक्ने हुनसक्छ कतिपय बेला त्यो छ कि छैन त्यो हेर्नु होला सपोर्ट फ्रम द कम्पनी है कम्पनीबाट तपाईँलाई चाहिँ कति सपोर्ट छ त अपलाइनबाट कम्पनीबाट कति सपोर्ट आउँछ त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है त यी कुराहरू भए यति कुराहरू हामीले गऱ्यौँ कसरी चुज अब मलाई लाग्छ तपाईँले यो हेरिसकेपछि एमएलएम कम्पनी चुज गर्नलाई तपाईँलाई प्रब्लम हुँदैन है हाउ टु चुज द राइट कम्पनी अब डिएक्सएन चाहिँ किन राइट छ भन्ने कुरामा थोरै जाउँ वाइ डिएक्सएन इज द राइट कम्पनी फर अस हाम्रो लागि किन छ नि यो हाम्रो लागि डिएक्सएन कम्पनी किन सही छ त भन्ने कुराहरूमा चाहिँ हामी चाहिँ जानु पऱ्यो यसमा के छ भने सरी हियर इज द डिस्टर्बेन्स डिएक्सएन कम्पनी किन सही छ भन्ने बारेमा चाहिँ हामीले अलिकति उसको हिस्ट्री हेरौँ होइन उसले चाहिँ के गरिरहेछ भन्ने कुरा हेरौँ अघिको सातवटा पोइन्टहरू हामीले कम्पेरिजन गरौँ न त है सातवटा पोइन्टहरू कम्पेरिजन गर्दाखेरि डिएक्सएन कुन कुनमा पास हुन्छ त अब तपाईँले राइट कम्पनी तपाईँ डिएक्सएनमा जाने नै हो भनेपछि राइट डिए सरी एमएलएममा जाने नै हो भनेदेखि तपाईँले चुज गरेको कम्पनी राइट हन्ड्रेडमा 100% राइट हुन्छ भन्ने हुँदैन कुनै पनि कम्पनी तर डिएक्सएनको केसमा हेर्नुभयो भने तपाईँले त्यो कुराहरू चाहिँ पाउन सक्नुहुन्छ 100% पोजिटिभ रिजल्ट पाउनुहुन्छ तपाईँले त्यसमा है वाइ डिएक्सएन भन्ने कुरा छ डिएक्सएन किन गर्ने त साथीहरू मलाई लाग्छ तपाईँले सुनिरहनु भएको छ इफोर्ट लगाउने कुराहरू हो एमएलएममा तपाईँले इफोर्ट लाउनुहोस् है इफोर्ट लाउनलाई चाहिँ धेरै यो एमएलएम कम्पनी भनेको कस्तो हुन्छ भने तपाईँले इफोर्ट लाउनुहुन्छ नि लगाएको इफोर्ट तपाईँको खेर जानु भएन है कहिलेकाहीँ चाहिँ स्मार्टली पनि इफोर्ट लाउनुपर्ने हुन्छ आजको हाम्रो ब्यानर डिएक्सएनको बारेमा कुरा गर्दा हामीले डक्टर लिमलाई सम्झिन्छौँ जहिले पनि मलाई लाग्छ यो हाम्रो डिएक्सएनको केसमा धेरै साथीहरूले उहाँलाई चाहिँ भगवान् भनेर भन्नुहुन्छ कि संसारभरि बिजनेस फैलिएको छ अनि भगवान् भनेर हामीले भन्दै गर्दा भगवान्लाई मान्ने तरिका फरक फरक छन् मान्छेहरूले विभिन्न रूपमा भगवान्हरूलाई पुकारिन्छ कुनै धर्ममा भगवान्लाई धेरै नामहरूले जस्तै हिन्दूमा 33 कोटी भगवान् भनिन्छ अन्य धर्महरूमा पनि आफ्नो आफ्नो हिसाबले भगवान्लाई सम्झिने चलन छ म भन्छु डक्टर लिम भगवान् हुनुहुन्न उहाँ एउटा असल मान्छे हो पोजिटिभ भाइब्स दिने मान्छे हो संसारलाई बदल्ने हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको चाहिँ दुनियाँमा प्रवेश गराउने मान्छे हो उहाँलाई भगवान् नभनौँ भगवान् बनाउँदा कन्फ्लिक्ट आउन सक्छ उहाँ चाहिँ कन्फ्लिक्टमा नपारौँ उहाँ मान्छे हो असल मान्छे हो एकदम सिद्ध मान्छे हो उहाँ चाहिँ अरूको लागि सोच्ने मान्छे हो एकदम ग्रेट लिडर हो उहाँलाई हामी एकदमै असल मान्छेको रूपमा सर्वोत्कृष्ट मानवकै रूपमा चिनौँ भन्ने मेरो आग्रह है त भगवान् भनेर पुकार्दा हुन त आफ्नो आफ्नो पर्सेप्सन हो मेरो चाहिँ पर्सेप्सन त्यो छ अब यसमा चाहिँ विमति पनि हुनसक्छ साथीहरूको मैले चाहिँ अनुरोध गरेँ कम्पनी 1993 इस्टाब्लिस भयो 27 वर्ष अगाडि होइन ग्रेजुअली राइजिङ इन द सेल्स सेल्स चाहिँ यसको प्रत्येक वर्ष बिक्रीमा छ के अरे ग्रेजुअली इन्क्रिजिङ छ विश्वको 2014 डिएक्सएन 25 स्थानमा थियो टप 25 आउट अफ द होल 10,000 कम्पनी अनि 2016 आइपुग्दा 24 स्थानमा आयो अगाडि बढ्यो 2017 यसको स्थान 22 स्थानमा थियो अनि 2018 यो चाहिँ डाइरेक्ट सेलिङ एसोसिएसनले गरेको जुन चाहिँ डाइरेक्ट सेलिङ न्युजमा आएको सर्वे अनुसारको डाटा हो यो चाहिँ 2018 चाहिँ टप 15 पर्न सक्नुभयो हेर्नुहोस् त कम्पनीले लगातार छलाङ मारिरहेको छ लगातार यो आफ्नो एमएलएममा चाहिँ अगाडि बढिरहेको छ भने यो कम्पनी चाहिँ हामीले चुज गर्दा यसमा फरक पर्दैन अब यसमा वर्ल्ड्स लार्जेस्ट गणधर्म कम्पनी लिडिङ इन्टरनेसनल एमएलएम कम्पनी है
कम्पनीकै प्रोफाइलहरू हेर्दाखेरि इस्टाब्लिस्ड विथ द मोटो अफ हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस, संसारका मानिसहरू सबभन्दा पहिला स्वस्थ हुनुपर्छ। अहिले हेरौँ त हामी स्वास्थ्यको कति ठुलो कति महँगो छ स्वास्थ्य, उपचार गर्नुभन्दा उपचार हुने गर्नै न सरी रोगलाई नै नदिनु निको भन्छौँ नि, प्रिभेन्सन इज बेटर देन क्योर। डिएक्सिनको प्रोडक्टले तपाईँको हेल्थलाई प्रिजर्भ गर्छ, तपाईँ उपचार गर्नु नपर्ने गरी त्यसले चाहिँ तपाईँलाई सपोर्ट गर्छ भने त्यो चाहिँ धेरै सस्तो पनि पर्छ तपाईँलाई। अल्टिमेट कस्ट हेर्नुपर्छ, अपरेसन कस्ट हेर्नुपर्छ, द्याट इज भेरी चिप। अनि वेल्थ एन्ड ह्याप्पिनेस, यसबाट तपाईँलाई विभिन्न कम्पेन्सेसन प्लानबाट तपाईँलाई वेल्थ पनि आउँछ भने त्यसपछि ह्याप्पिनेस त तपाईँ स्वस्थ, तपाईँसँग स्वास्थ्य पनि राम्रो छ, तपाईँसँग रेगुलर इन्कम सोर्स पनि छ, अल्टरनेट सोर्स पनि छ भनेदेखि तपाईँ खुसी त अटोमेटिकली खुसी हुनुहुन्छ यसमा है, यो अटोमेटिक आउँछ। अर्कोमा जाउँ कम्पनीकै बारेमा, अर्को पोइन्ट रिकग्निसन एन्ड अनर्स एचिभ भनेको कम्पनीले के चाहिँ रिकग्निसन छ त, टप 15 एज अफ आइडिएसए ग्लोबल ऱ्याङ्किङ, टप 15 कम्पनी हो यो 2018 हो, त्यसपछिको ऱ्याङ्किङ आएको छैन, त्यसपछि डेफिनेटली यो अगाडि आउँछ भन्ने हाम्रो आशा छ, अहिले चाहिँ टप 15 हुनुपर्छ। हेर्नुहोस् त, एउटा मिडल इस्टमा भएको कम्पनी, एउटा चाहिँ एसियामा भएको कम्पनीले ग्लोबल्ली 190 कम्पनीमा चाहिँ 190 कन्ट्रीमा चाहिँ आफ्नो बिजनेस विस्तार गर्न सक्नु भनेको द्याट इज नट अ स्मल थिङ, द्याट इज नट अ जोक, सानो इफोर्टले त्यो काम हुँदैन। 1 करोडभन्दा बढी डिस्ट्रिब्युटरहरू छ, त्यसै जोइन भएको होइन, त्यो त्यसै प्राप्त भएको होइन, यो चाहिँ टप 15 कम्पनी, टप 15 आइएसओ 14001, आइएसओ 9001 सर्टिफाइड, यिनीहरू भनेको यिनीहरूको क्वालिटी अब क्वालिटीको सर्टिफिकेटहरू, यिनीहरू जिएमपी सर्टिफिकेट भनेको गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस सर्टिफाइड फ्रम द टिजिए अस्ट्रेलिया, अस्ट्रेलियाबाट मान्यता प्राप्त छ, सर्टिफिकेसन अफ द अथेन्टिकेसन हलालले मान्यता दिएको कम्पनी हो, यिनीहरू भनेको बेस्ट प्रोडक्सनको चाहिँ अवार्डहरू रिवार्डहरू हो यिनीहरू चाहिँ, सर्टिफिकेसन फ्रम द वाटर क्वालिटी एसोसिएसन मलेसिया है, यति कुराहरूबाट चाहिँ यहाँ चाहिँ सर्टिफाइड छ कम्पनीको प्रोफाइल। हेर्नुहोस् कति राम्रो छ, अहिले हामी प्रोफाइलमा छौँ। कन्सिस्टिङ अफ द प्रोफेसनल म्यानेजमेन्ट टिम, एकदमै व्यावसायिक व्यवस्थापन टिम छ, डक्टर लिम आफै सिइओ हुनुहुन्छ, जसले चाहिँ जसको चाहिँ जीवन नै यसमा लगानी भएको छ, कानाधर्माको रिसर्चमा र त्यसको प्रोडक्ट रिसर्चमा चाहिँ उहाँले बिताउनु भएको छ। हामी गानोधर्ममा जोइन सरी डिएक्सएनमा जोइन हुने होइन, म भन्छु साथीहरू, हामी डिएक्सएन चाहिँ हामीमा जोइन भइदिएको छ कि, त्यसरी बुझौँ है। हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको कुराहरू, हेल्थ मेन्टेनेन्स मेन्टेन गर्छ, सुरुमै तपाईँलाई कुनै रोग लागेन भने तपाईँले उपचार गर्न जानु परेन। फिनान्सियल इन्डिपेन्डेन्स, तपाईँलाई चाहिँ एमएलएमबाट डिएक्सएनले चाहिँ अघि हामीले भनेका कुराहरू जुन थिए नि ती कुराहरू सबै यसमा लागु हुन्छ। कम्पेन्सेसन प्लानहरू छन् म अहिले देखाउँछु। पर्सनल एचिभमेन्ट भनेको तपाईँको स्टाटस पनि बढ्दै जान्छ, सोसियली तपाईँ चाहिँ परिचित हुनुहुन्छ, अनि त्यसपछि तपाईँले आफ्नो सोसाइटीमा आफ्नो हिसाबले अगाडि बढाउन सक्नुहुन्छ, आफ्नो स्टाटसलाई इन्क्रिज गर्न सक्नुहुन्छ। तपाईँको प्रोफेसनल करियर एक ठाउँमा छ, डिएक्सएनमा एमएलएमको करियर चाहिँ अगाडि बढ्छ। कन्सेप्ट के हो त, वान ड्रागन, वान वर्ल्ड वान मार्केट वान माइन्ड। वान ड्रागन भनेको के त, वान ड्रागन भनेको कस्तो भने यसको चाहिँ होम आफ्नै प्रोडक्सन छ कि, आफ्नै कल्टिभेसन छ है, आफ्नै म्यानुफ्याक्चरिङ भयो, आफ्नै मार्केटिङ छ, आफ्नै प्रोसेसिङ छ, एभ्रिथिङ चाहिँ डिएक्सएनभित्र छ। त्यो चाहिँ वान वर्ल्ड वान ड्रागन भयो भने, वान वर्ल्ड वान मार्केट भनेको यो पनि म व्याख्या गर्छु, वान माइन्ड भनेको सबैको सोच चाहिँ एउटै हिसाबले सोचौँ, यसलाई कन्सन्ट्रेट गरौँ, त्यसपछि अगाडि बढौँ भन्ने हो डिएक्सएन फिलोसफी। के त, लो प्राइस हाई क्वालिटी, लो प्रोफाइल हाई इन्कम, द्याट इज द फिलोसफी अफ द डिएक्सएन। प्रोडक्टहरू हेरौँ, अघि हामी चेक गरिरहेको थियौँ नि राइट कम्पनी के हो, वाइड रेन्ज अफ भेराइटिज अफ प्रोडक्ट्स, हेल्थ फुड सप्लिमेन्ट्स, फुड एन्ड बेभरेज, पर्सनल केयर प्रोडक्ट्स, स्किन केयर एन्ड कस्मेटिक्स, डिएक्सएन कोरियन कस्मेटिक्स, हाउस होल्ड प्रोडक्ट्स, होम एप्लिएन्सेस, वाटर ट्रिटमेन्ट, एपेरल एन्ड क्लथिङ। हेर्नुहोस् त कति धेरै प्रोडक्टहरू यसमा छ, तपाईँहरूलाई चाहिने कुराहरू सबै यहाँबाट चाहिँ हामी खरिद गर्न सक्छौँ, डिएक्सएन एउटै कम्पनीबाट हामी लिन सक्छौँ, खरिद गर्न सक्छौँ है। बिगिनिङ, कमिङ टुगेदर इज बिगिनिङ, प्रोग्रेस
keeping together is the progress. Success, working together is the success. Company le, suru ma tapai le company ma join karunu, course tapai join unu ansa. Tispasi, middle level ma tapai sang sangai company le tapai le chhe uplift kari raha ansa. Vibhinna plan haru bata, vibhinna yojana haru usle tapai le chhe offer kari raha ansa. Tis bata tapai le chhe sangai sang sangai agadi badhauncha, tapai ko progress huncha. Ra working together bhaneko sabai jana milera kaam gare pachi that will be the success. Success is working together. है वर्किङ टुगेदर इज द सक्सेस यो भयो. अब अवसरको कुरा आयो. अफर्स अपर्च्युनिटिज फर एभ्री वान टु स्टार्ट द बिजनेस. सबैको लागि यसले चाहिँ बिजनेस चाहिँ सुरु गर्ने अवसर प्रदान गर्छ. हामीले तुलना गरौँ एउटा सानो चार्ट. डिएक्सन बिजनेसमा के छ त? रिस्क छैन. सानोबाट हामीले सुरु गर्छौँ नि. असफल भयो भने पनि प्रब्लम भएन. असफल हुने सम्भावना त एकदमै न्यून छ. एउटा कुरा के बुझौँ भने मल्टी लेभल मार्केटिङ अथवा नेटवर्क बिजनेस चाहिँ इरर प्रुफ चाहिँ होइन, रिस्क प्रुफ चाहिँ होइन. तर त्यसमा रिस्क एकदमै कम छ. बेटर हो अरू कम्प अरू बिजनेसभन्दा बेटर हो, तर त्यसमा रिस्क नै नभएको चाहिँ होइन. रिस्क कुन बेला हुन्छ? तपाईँले चाहिँ राम्रो कम्पनी चुज गर्न सक्नु भएन भने त्यति बेला डेफिनेटली रिस्क हुन्छ. सरी, नो रिस्क लेस इफोर्ट एन्ड हाई रिवार्ड. सबै हरियोमा छ. कलर हेर्नुहोस् है, हरियो र रातो. हामी बाटो काट्दाखेरि के गर्छौँ त? बाटोमा हिँड्दा हरियो बत्ती बाल्यो बल्यो भने अगाडि बढ्छौँ, रातो बत्ती बाल्यो भने रोकिन्छौँ नि. अब इन्टरप्रेनर बिजनेसमा, ट्रेडिसनल इन्टरप्रेनरमा के छ त? हाई रिस्क छ, किनभने त्यहाँ इन्भेस्टमेन्ट हाई हुन्छ. इफोर्ट, हाई इफोर्ट छ, एकदमै ठुलो इफोर्ट लगाउनुपर्ने हुन्छ, टिम क्रिएट गरेर गर्नुपर्ने हुन्छ. अनि हाई रिवार्ड, त्यति सबै कुरा चाहिँ हाई हाई भएपछि त्यसको आउटपुट पनि बढी नै हुन्छ. तर तपाईँलाई रिस्क चाहिँ लिन बोल्न सक्नु पऱ्यो, इफोर्ट पनि लाउन सक्नु पऱ्यो. र इम्प्लोइ छ, जागिर छ नि. अब हामीले पहिला भन्ने गरेको, बुढापाकाहरूले भन्ने गरेको, उत्तम खेती, मध्यम व्यापार र निज जागिर नोकरी भन्थे कि. भनेको नोकरीलाई एकदमै लिस्ट प्रायोरिटीमा राख्थे कि पहिला, र त्यो अहिले पनि ट्रु हो. उत्तम खेती, मध्यम व्यापार, त्यो भन्दैमा हामीले सबै कुरा छोडेर जागिर नखाने भन्ने पनि होइन. त्यसलाई चाहिँ तपाईँ नछोड्नुहोस्, अहिले चाहिँ आफ्नो जे छ त्यो कन्टिन्यू गर्नुहोस् र यसलाई पनि सँगसँगै अगाडि बढाउनुहोस्. खाली समयमा परिवारलाई दिएको समय अनि त्यसपछि आफ्नो जागिरलाई दिएको समय, त्यस पछाडिको समय, बाँकी रहेको समयलाई, थोरै समयलाई उपयोग गर्नुहोस्. तपाईँको सिङ्गल इफोर्ट होइन, यसमा सबैजनाको इफोर्ट लाग्छ, त्यसले आउटपुट राम्रै दिन्छ. लो रिस्क, लो कस्ट, लो इफोर्ट एन्ड हाई रिवार्ड, वर्ल्ड क्लास क्वालिटी प्रोडक्ट्स, इक्वल अपर्च्युनिटी फर अल. अघि मैले भने नि, न जात, न धर्म, न वर्ग, न स्थान, न तपाईँको उमेर, न योग्यता, न अनुभव, केही पनि नचाहिने. खालि तपाईँमा काम गर्ने जोस हुनु पऱ्यो, जागर हुनु पऱ्यो, तपाईँसँग इन्थुसिएजम हुनु पऱ्यो, आफूमा चाहिँ उत्साह हुनु पऱ्यो, र तपाईँले आफूले सम्बन्धित कुरालाई बुझ्ने तपाईँको चेष्टा हुनु पऱ्यो, त्यसलाई म अपनाउँछु भन्ने तपाईँसँग डिटर्मिनेसन हुनु पऱ्यो, तपाईँको एटिच्युड चाहिँ पोजिटिभ हुनु पऱ्यो. इक्वल अपर्च्युनिटी फर अल बाई अर्निङ्स बाई पोजिसन. तपाईँ चाहिँ बाई अर्निङ्स, तपाईँको चाहिँ, म चाहिँ स्टार एजेन्ट छु, मैले इफोर्ट लगाएँ भने लगाएर मैले चाहिँ मभन्दा माथिको डायमन्डले भन्दा बढी कमाउनु हुँदैन अथवा स्टार रुबीले भन्दा बढी कमाउनु हुँदैन भन्ने कोही पनि छैन. तपाईँको डायमन्ड जहाँको तहीँ बसिरहेको हुनसक्छ, स्टार एजेन्टले त्योभन्दा ठुलो प्रगति गरिरहेको हुनसक्छ, अरू अवसरहरू लिइरहेको हुनसक्छ. यसमा कुनै पनि रेस्ट्रिक्सन छैन. तपाईँले आफ्नो बिजनेस चाहिँ आफ्नो हिसाबले बढाउन सक्नुहुन्छ, अफलाइनलाई हेरेर अथवा कुनै पनि पोइन्टलाई हेरेर तपाईँ अर्निङको लागि रोकिनु पर्दैन. त्यस्तै गरी अर्को के छ त? बाई पोजिसन. तपाईँको चाहिँ पोजिसन चाहिँ डिस्ट्रिब्युटर टु सिए, सिए भनेको क्राउन एम्बासडर. तपाईँ डिस्ट्रिब्युटर जोइन हुनुहुन्छ पहिला, त्यस पछाडि तपाईँलाई सिएसम्म जानको लागि कुनै बाधा छैन मित्रहरू. कुनै पनि कुराले तपाईँलाई रोक्दैन. तपाईँ आफ्नो हिसाबले अगाडि बढ्नुहोस्, बिजनेस बढाउनुहोस्. द्याट विल बी बेस्ट फर यु. अनि रिजनेबल प्राइस विथ हाई क्वालिटी प्रोडक्ट्स. जुन अघिको क्वालिटी अवार्डहरू छ नि, त्यो त्यसै प्राप्त हुने अवार्डहरू होइन, हलालको अवार्ड छ नि. तपाईँको गल्फ कन्ट्रीमा कुनै पनि प्रोडक्सनको लाइसेन्स लिन एकदमै गाह्रो छ. हलालले मान्यता दिइरहेको छ, टिजिएले मान्यता दिइरहेको छ, आइएसओ सर्टिफाइड छ, भनेपछि क्वालिटी एस्योर्ड फ्रम दियर. अनि त्यसको प्राइस हेर्नुहोस्, प्राइस चाहिँ तपाईँलाई बजारमा भएकोभन्दा अलिकति माथि लाग्न सक्छ. तर तपाईँले के बुझ्नु पऱ्यो भने, मैले अघि भनिहालेँ, देयर इज नो फ्री लन्च. सस्तो सस्तो महँगो, राम्रो सामानको मूल्य क्वालिटी सामानको मूल्य महँगो हुन्छ नि,
त्यसमा चाहिँ तपाईँ एसियो हुनुहोस्। हाई इन्कम लो प्रोफाइल भनेको लो प्रोफाइलमा बसेर पनि हायर इन्कम गर्न सक्छ होइन। डक्टर लिमको कथा मैले इन्टरभ्यू उहाँको प्रस्तुति हेरेको थिएँ, एउटा मालीले चाहिँ एकदमै धेरै ठुलो स्ट्याटस प्राप्त गरेछ अरे, स्पिच दिँदै हिँड्ने रहेछ ऊ, अनि उसले चाहिँ पछि उसलाई तपाईँ योभन्दा अगाडि के हुनुहुन्थ्यो भनेर सोधेर कि उसको प्रोफाइल, उसले भनेछ म पाइलट थिएँ, अनफर्चुनेटली म हेलिकप्टर चलाउँथेँ, हेलिकप्टरको जुन फ्यान छ नि फ्यान उल्ट्यो, हेलिकप्टर उल्ट्यो र मैले घाँस काट्न थालेँ भनेर भनेर के मालीले। उसको प्रस्तुतिको कला हेर्नुहोस् न कस्तो राम्रो, एकदमै रमाइलो पाराले उसले आफ्नो माली हो भनेर इन्ट्रोड्युस गरिदियो है। त्यो उहाँले भन्नुभएको थियो, मलाई खुब मन छोयो, स्ट्याटस तपाईँ चाहिँ लो प्रोफाइलमा बसेर पनि हाई स्ट्याटस प्राप्त गर्न सक्नुहुन्छ। डिएक्सएनको वान वर्ल्ड वान मार्केटको कन्सेप्ट छँदैछ, यो भनेको के भने विथ अ सिङ्गल रजिस्ट्रेसन आइडी तपाईँले जोइन गर्नुहुन्छ नि, तपाईँको एउटा नागरिकता अथवा आफ्नो चाहिँ नेसनल आइडीबाट तपाईँले चाहिँ आफू र बेनिफिसियरी चाहिँ दुईजनाको जोइन गर रजिस्टर गरिसकेपछि त्यही एउटा आइडीले तपाईँले 190 देशमा आफ्नो बिजनेस गर्न सक्नुहुन्छ, 190 देशमा तपाईँले त्यसको बोनस प्राप्त गर्न सक्नुहुन्छ। यु क्यान इन्जोय ओभर दि वर्ल्ड वाइड बिजनेस, त्यही एउटा आइडीबाट तपाईँ गर्न सक्नुहुन्छ वर्ल्ड वाइड बिजनेस एन्ड वर्ल्ड वाइड बोनस, बोथ अफ देम विल बी एचिभ फोर। अब वान ड्रागन कन्सेप्ट अघि आएको थियो, वान ड्रागन कन्सेप्ट भने के त, वान ड्रागन कन्सेप्टमा डिएक्सएन कम्पनीको आफ्नै उत्पादन कृषि बजार छ, कृषि क्षेत्र छ, आफै कल्टिभेसन गर्छ, आफै म्यानुफ्याक्चरिङ गर्छ, फ्याक्ट्री आफ्नै छ, आफै मार्केटिङ हुन्छ र आफै डिस्ट्रिब्युसन हुन्छ, द्याट इज इन हाउस प्रोडक्सन। यसमा के स्योर भयो भने जस्तै कुनै पनि र मेटेरियल तपाईँले बाहिरबाट ल्याउनु पऱ्यो, बाहिरबाट ल्याउने र मेटेरियलमा के हुन्छ त, किसानै आफै त सम्बन्धित उसमा त पुग्दैन, फ्याक्ट्रीमा त पुग्दैन, बिचमा मिडल म्यान हुन्छ, तपाईँसम्म आइपुग्दासम्म तरकारी बजारमा कतिसम्म चाहिँ, सामान्य इक्जाम्पल हेरौँ, किसानले उत्पादन गरेको 10 रुपियाँको काउली तपाईँमा आउँदाखेरि 110 रुपियाँ भएको हुन्छ, त्यो बिचको मार्जिन के भयो त, तपाईँको चाहिँ त्यो प्रोडक्ट नै महँगो पर्न गयो कि कन्ज्युमरको लागि। तर डिएक्सएनको आफ्नै कल्टिभेसन भएपछि के भयो त, त्यो बिचको मिडल म्यानहरू कोही पनि चाहिएन, 10 रुपियाँमा तपाईँले उत्पादन गर्न सक्नुभयो भने 10 रुपियाँमै तपाईँले चाहिँ र मेटेरियल पाउनुभयो होइन, त्यसपछि म्यानुफ्याक्चरिङ आफ्नै कम्पनी छ। जस्तै कल्टिभेसनको केसमा हेरौँ, हाम्रो नेपालमा एउटा चिनी उद्योग चाहिँ किसानहरूको आन्दोलनको कारण, किसान र कम्पनीको डिस्प्युटको कारण चिनी मिल नै बन्द गर्नुपर्ने स्थिति आयो। कारण के त, चिनी मिल्ने समयमा उनीहरूलाई भुक्तानी नदिने, अनि किसानले चाहिँ महँगो मूल्यमा बेच्न खोज्ने, जसले पनि आफ्नो सामान महँगोमा बेच्न खोज्छ फाइदा लिन खोज्छ, किसानहरूको दोष म यहाँ देखिनँ, किसान र उनीहरूको बिचमा बार्गेनिङ चल्दै गर्दा कम्पनीले उसलाई चाहिँ र मेटेरियल लिए बापतको पैसा समयमा भुक्तानी नगरिदिने, अनि किसानले फेरि अर्को वर्ष लगाउनको लागि अघिल्लो वर्षकै पाएको छैन घाँबाट लगाउने, अनि फेरि उखु यस्तो जात तपाईँले चाहिँ त्यसलाई निश्चित समयमा काटिसक्नु भएन भने फेरि त्यो सुक्न थाल्छ, काटेर तपाईँले बजार पुग्न सक्नु भएन भने त्यो सुक्न थाल्छ, भने किसानलाई पनि मर्का छ त्यसमा, फ्याक्ट्री नै बन्द गर्नु परिसकेपछि म्यानुफ्याक्चरलाई के भयो, ऊ पनि गयो नि त, डुब्यो नि त, भनेपछि कल्टिभेसन आफ्नै भएपछि त्यो प्रब्लम आएन, एक त प्रोडक्ट सस्तो भयो, अर्को चाहिँ अन्य डिस्प्युटहरूको प्रब्लम भएन, जसले गर्दा इजिली चाहिँ आफ्नो म्यानुफ्याक्चरिङ कति हो त्यही रेसियोमा चाहिँ उत्पादन गर्न सकिने भयो, कल्टिभेसन गर्न सकिने भयो है, म्यानुफ्याक्चरिङ आफ्नै छ, मार्केटिङ वी डु द मार्केटिङ, हामीले के बुझ्नु पऱ्यो भने वी आर अल्सो द सेयर होल्डर अफ डिएक्सएन, आउट अफ वान वी विल गेट द 71%, आउट अफ 100 वी विल गेट द 71%, ओन्ली 29% द्याट विल बी युज इन द कल्टिभेसन म्यानुफ्याक्चरिङ एन्ड एभ्रिथिङ टु प्रोड्युस द प्रोडक्ट्स ओके, अनि डिस्ट्रिब्युसन पनि हामी गर्छौँ र त्यसको चाहिँ हामी कम्पेन्सेसन लिन्छौँ। अब यसमा चाहिँ अल्टरनेट इन्कम सोर्स, डिएक्सएन अल्टरनेट इन्कम सोर्स हो, जस्तै म यसमा इन्भल्भ भएको छु, अहिले मेरो इन्कम ठुलो छैन, मलाई आशा छ, मलाई विश्वास छ, जुन हाम्रो टप लिडरहरू माथि पुग्नु भएको छ वर्षौँदेखि 15, 16, 17, 18 वर्षदेखि लागिरहनु भएको जुन सरहरू हुनुहुन्छ नि, उहाँहरूको इन्कम चाहिँ अल्टरनेट सोर्स हो, उहाँहरूले आफ्नो जागिर ड्रप गरिदिनु भयो, अन्य व्यवसाय ड्रप गरिदिनु भयो, रिटायर हुनुभयो उहाँहरू समयमा, अल्टरनेट इन्कम सोर्स। प्यासिभ इन्कम भनेको जब मैले काम गरिरहन्छु त्यतिन्जेलसम्म मेरो स्यालेरी आउँछ, मैले जागिर गर्न छोडेपछि मेरो स्यालेरी बन्द हुन्छ,
दैट इज इनकम सोर्स, सॉरी एक्टिव सोर्स, दैट इनकम इज एक्टिव इनकम. बट मैं काम गर्दैछु र मैं काम गरिसकेपछि मैं गरेको इफोर्ट को तो आयो नहीं, अरूले गरेको इफोर्ट बाट मैं नगरेको इफोर्ट को पनि मलाई आउँछ भने दैट इज पैसिव इनकम. डीएक्सएन में पैसिव इनकम इज वेरी अट्रैक्टिव थिंग है. यो गरौ, यो चाहिँ डीएक्सएन में पाइन्छ. अब अघि नै मैले भनिहाले वर्किंग 100 आवर्स इन अ डे बाय अ सिंगल पर्सन इज इम्पोसिबल, बट इन डीएक्सएन इट सेज आई एम पोसिबल. बट हाउ वर्किंग 1 आवर इज इन अ डे बाय 100% है. अघिको स्लाइड थियो त्यो चाहिँ अघि मैले टाइम इफोर्टको कुराहरू जुन गरेको थिएँ त्यही कुराहरू यसमा छ. तपाईँ इफोर्ट लगाउनुहोस्, पहिला सुरुमा गाह्रो हुन्छ, एउटा बिरुवा बढ्नलाई तपाईँलाई धेरै समय लाग्छ, वर्षौँ लाग्छ, आँप दिनलाई आँपको फल फल्नलाई चाहिँ टाइम लाग्छ, त्यो आँपलाई तपाईँले हुर्काउने बढाउने बारबेर गर्ने मलजल गर्ने अनि त्यसपछि बिला बेलामा ट्रिमिङ गर्ने घाँगा काट्ने छिमल्ने रोग लाग्छ औषधी छर्ने यावत लगायतका कामहरू गर्नुहुन्छ तपाईँलाई चाहिँ 5 वर्ष 7 वर्ष 10 वर्षमा आँपले प्रोडक्सन दिन थाल्छ. प्रोडक्सन दिँदै गर्दाखेरिमा पनि तपाईँलाई चाहिँ के हुन्छ त तपाईँले त्यसलाई हेरचाह गर्नुपर्ने हुन्छ, किरा लाग्छ औषधि गर्नु पऱ्यो, असिना आएर झारिदिन्छ, थोरै मात्रै तपाईँको चाहिँ त्यसमा चाहिँ बाँकी रहेको हुन्छ फलहरू र त्यही फल हेरेरै तपाईँ रमाउनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ. त्यो चाहिँ एकदमै तपाईँको लागि सुखद क्षण हुन्छ. तपाईँले एउटा आँपको बिरुवा हुर्काउन 10 वर्ष पुर्न सक्नुहुन्छ, एउटा जागिरमा 20 वर्ष बिताउन सक्नुहुन्छ भने एमएलएममा तपाईँले 5 वर्ष 7 वर्ष किन चाहिँ बिताउनुहुन्छ. यो चाहिँ टप 15 कम्पनी हो वर्ल्ड ऱ्याङ्कमा अन्डर द डाइरेक्ट सेलिङ न्युज डिएनएस ग्लोबल ऱ्याङ्किङ फर 2018 फेयर एन्ड विन विन मार्केटिङ प्लान. टोटल अर्निङ 100%. हेर्नुहोस् त हरियो पर्सन चाहिँ डिस्ट्रिब्युटरको लागि आउने हो टोटल टर्नओभरमा र 29% चाहिँ कम्पनीले राख्ने हो. ठुलो हिस्सा चाहिँ डिस्ट्रिब्युटरमा आउँछ. दिस इज द डिस्ट्रिब्युटर फ्रेन्डली मार्केटिङ प्लान इट हेज. मार्केटिङ प्लान हेर, बिगिनिङ इज गुड, सुरुवातमै राम्रो छ. एज अ क्वालिफाइड स्टार एजेन्ट एन्ड स्टार रुबी, स्टार ग्रुप बोनस 25-35%, डेभलपमेन्ट बोनस 15%, सेलफोन इन्सेन्टिभ, तपाईँलाई फोन सेलफोनको लागि इन्सेन्टिभ आउँछ वान टाइम, ओभरसिज ट्रिप क्यास इन्सेन्टिभ आउँछ, ट्राभल सेमिनार इन्सेन्टिभ 1%, तपाईँको टोटल टर्नओभरमा 1% छुट्याएको हुन्छ कम्पनीले. त्यसमा चाहिँ सर्टेन कन्डिसनहरू एप्लाई पार गरेको तपाईँहरू चाहिँ यसमा सहभागी हुन सक्नुहुन्छ. लो मेन्टेनेन्स, थोरै कस्ट हुन्छ, यसमा चाहिँ कस्ट धेरै लाग्ने भएन. तपाईँ क्वालिफाइड हुँदाखेरि पुग्ने खालको हुन्छ. अब मिडल इज गुड भनेको एज अ क्वालिफायर स्टार डायमन्डदेखि गोल्ड डायमन्डसम्म पुग्दाखेरि तपाईँलाई चाहिँ स्टार ग्रुप बोनस आउँछ 37%, डेभलपमेन्ट बोनस आउँछ 35%, प्रोफिट सेयरिङ आउँछ 2%, त्यसपछि ट्राभल सेमिनार इन्सेन्टिभ आउँछ 2%, र लिडरसिप बोनस आउँछ 5-8.3%. यो कम्पनीको पोलिसी छ, तपाईँ कम्पनीको मार्केटिङ प्लानमा हो यो. इन्डिङ इज गुड, इन्डिङ भनेको तपाईँ मेम्बरसिप इन्डिङ हुने होइन है, जागिर जस्तो जागिर सकियो भने जस्तो सकिने होइन. यसमा इन्डिङ इज गुड भनेको पछाडिको स्टेज के तपाईँले चाहिँ जुन चाहिँ स्ट्याटसहरू एचिभ गर्नुहुन्छ नि क्राउन डायमन्ड्सबाट क्राउन एम्बासडरसम्मकोलाई चाहिँ इन्डिङ एज भनेर भन्यो. यसमा चाहिँ त्यो स्टेजलाई चाहिँ हाम्रो चाहिँ तिनवटा फेजमा चाहिँ यसलाई इन्डिङ फेज भनौँ. इन्डिङ इज अल्सो गुड एज अ क्वालिफाइड क्राउन डायमन्ड टु क्राउन एम्बासडर, स्टार ग्रुप बोनस 37%, डेभलपमेन्ट बोनस 15%, प्रोफिट सेयरिङ 2%, ट्राभल सेमिनार इन्सेन्टिभ 2%, लिडरसिप बोनस अफ 8.5-15% कम्पनीले तपाईँलाई प्रोभाइड गर्छ. हेर्नुहोस् त आकर्षक छैन. कुनै कम्पनी छ, तपाईँले सामान किन्नुहुन्छ, तपाईँले वर्षौँदेखि तपाईँले दाँत माझ्न थाल्नुभयो, तपाईँको 1.5 वर्षमा दाँत आयो, 2 वर्षदेखि दाँत माझ्न सिकाउनु भयो तपाईँलाई बुवा आमाले, तपाईँ अहिले मानौ 30 वर्ष हुनुभयो, 40-50 वर्ष हुनुभयो, त्यो समयभरि तपाईँले दाँत माझिरहनु भएको छ, टुथपेस्ट युज गरिरहनु भएको छ, के तपाईँलाई कुनै टुथपेस्ट कम्पनीले चिन्छ? अह चिन्दैन. के तपाईँलाई कुनै टुथपेस्ट कम्पनीले कुनै कुरा फ्रीमा दिएको छ, कुनै टुथपेस्ट फ्रीमा दिएको छ? दिँदैन, कहिले पनि दिँदैन, दिएको छैन. तपाईँ हुनुहुन्छ हुनुहुन्न भन्ने पनि थाहा छैन उसलाई, तर डिएक्सएनमा त्यो हुँदैन. डिएक्सएनमा तपाईँले कति प्रोडक्ट युज गर्नुभयो त्यो सबैको रेकर्ड हुन्छ, त्यही अनुसार तपाईँलाई बोनस दिन्छ, स्ट्याटस बनाइदिन्छ, स्ट्याटस अगाडि बढाउँछ, त्यसपछि तपाईँ चाहिँ यसमा अगाडि ग्रो गर्दै जानुहुन्छ. किप अन कन्टिन्यू,
इक्वल अपर्च्युनिटी फर अल टु एचिव द स्टेटस है। स्टेटस के हुन्छ त सबैको लागि समान अवसर छ। मैले अघि भने तपाईँभन्दा माथिको रोकिएको छ भने तपाईँ रोक्नु पर्दैन, तपाईँ आफूले बिजनेस प्लान बनाएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ अगाडि बढिसकेपछि देयर इज नो डिमोसन हुने चान्स छैन। तपाईँले यसमा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार अगाडि बढ्नुहुन्छ। फ्रम डिस्ट्रिब्युटर टु क्राउन एम्बेसडर तपाईँ उत्तिकै अवसर छ। डिस्ट्रिब्युटर सुरुमा जोइन हुने स्टेज हो भने क्राउन एम्बेसडर सिए चाहिँ तपाईँको टप पोजिसन हो। त्यहाँसम्म पुग्नलाई जम्मा 24 लेभलहरू तपाईँको लागि छुट्याइएको छ। ती 24 लेभलहरू के हुन्छन् त, स्टार जेन्ट, स्टार रुबी, स्टार डायमन्ड, एक्जिक्युटिभ, एसएसटी, इएसटी, एसएसटी, इएसएसटी, डिडी। हेर्नुहोस् त 24 चाहिँ स्टाटसहरू छ। जसरी जागिरमा प्रमोसन हुन्छ नि, जागिरमा तपाईँ हदै भयो भने 4, 5, 6 स्टाटसहरू चाहिँ एचिभ गर्न सक्नुहुन्छ। त्यो पनि एकदमै प्रोग्रेसिभ हुनुहुन्छ भने, नभए 2 अथवा 3 स्टाटसमा तपाईँको जागिर इन हुनसक्छ। क्राउन एम्बेसडरसम्म पुग्ने 24 तपाईँको लागि अवसर छ, तर यसको टाइम लिमिटेसन छैन। नो टाइम लिमिटेसन फर यु टु एचिभ द स्टेटस है। मेरो लागि यो चाहिँ एकदमै आकर्षक पक्ष पनि हो कि, किनभने तपाईँको घरमा ट्याङ्की छ, ट्याङ्कीमा तपाईँले पानी भर्नुहुन्छ, म्युनिसिपालिटी सप्लाईको पानी हुन्छ, त्यो पानी तपाईँले भर्नलाई सर्टेन टाइममा मात्रै पानी आउँछ, रेगुलर पानी आउँदैन। तपाईँले तल 4 फ्ल्याट छ, 4 फ्ल्याटमा 8 बाथरुम छ, 4 किचन छ, त्यसपछि एक्स्ट्रा धाराहरू बाहिर छ तपाईँसँग गार्डनिङको लागि, ती सबै धाराहरूमा त्यही एउटा ट्याङ्कीको पानी तपाईँले पुर्याउनुपर्छ। पुगेन त्यसले त तपाईँलाई पुग्दैन है। नपुगिसकेपछि के हुन्छ त, तपाईँ चाहिँ सरी टाइम मैले अलिकति बढी नै लामो भयो, समराइज गर्छु यसलाई चाहिँ म इन्ड गर्छु, माफ गर्नु होला अलिकति लामो समय चाहिँ मैले लिएँ। यसमा अपर्च्युनिटी के त, तपाईँले अल्टरनेट सोर्स भएपछि के हुन्छ, त्यसमा सपोर्ट गर्छ। ट्राभल सेमिनार इन्सेन्टिभ विथ फुल ट्राभल टिकट्स, फुल्ली पेड ट्रिप, 1% फर बिगिनिङ, 2% फर मिडल इस्ट, भनेको नाफाको 1-2% चाहिँ मिडिलको लागि 2%, इन्डको लागि 2% र 1% चाहिँ बिगिनिङको लागि भनेर ट्राभल इन्सेन्टिभ छ। रिटायरमेन्ट प्लान छ, ग्रेसफुल एक्जिट विथ लिभरेज, नो इन्भेस्टमेन्ट, नो रिस्क, मोर रेस्ट, बेटर हेल्थ, लेगेसी बिजनेस, भनेको तपाईँले आफ्नो पुस्तान्तरण गर्न सक्नुहुन्छ, पुस्तालाई हस्तान्तरण गर्न सक्नुहुन्छ यसलाई। एक्सेस टु पेरियोडिकल बोनसेस, प्रोफिट सेयरिङ एन्ड इन्सेन्टिभ, यी कुराहरू छन्। तपाईँले हेर्नुहोस् यसमा फाइदा छ, धेरै फाइदाहरू छ। तपाईँ चाहिँ आफ्नो स्वतन्त्र बिजनेसमा ओनर हुन सक्नुहुन्छ। स्वतन्त्र बिजनेस ओनर भइसकेपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, अन्तर्राष्ट्रिय बिजनेस ओनर हुन सक्नुहुन्छ कि। 10 मिलियनभन्दा बढी रजिस्टर्ड डिस्ट्रिब्युटरहरू भएको संस्थासँग आबद्ध हुनुहुन्छ तपाईँ। 180 कन्ट्रिज छन् है, अनि त्यसपछि 70 डिएक्सएन ब्रान्चेजहरू खुलिसकेको छ। 189 कन्ट्रिज छन्, सरी मैले यसमा करेक्सन गर्न चाहेँ। यसरी यो निकै लामो समय भयो, मैले अलिकति लामो समय लिएँ तपाईँहरूसँग, अघि भनिहालेँ प्यासनेस छैन, हर्डिङ आर एकुरेट टु यर पर्सनल इफोर्ट्स, टिमवर्क, आई टु वे होइन, यी कुराहरू चाहिँ हामीले अघि नै व्याख्या गरिसक्यौँ। अब एक्सेस टु द सिस्टमेटिक ट्रेनिङ मोड्युल्स, कोचिङ क्लासेस, राउन्ड द क्लक सपोर्ट एन्ड ट्राभलिङ अपर्च्युनिटी अराउन्ड द वर्ल्ड है। विश्व भ्रमण गर्ने अवसर छ त तपाईँलाई, अन्य कम्पनीहरूमा छैन। तपाईँले चाहिँ आफ्नो भ्यालु इन्क्रिज गर्न चाहिरहनु भएको छ भने तपाईँ राप ताप अनि सङ्घर्ष सहन तयार हुनुहोस्। गेट रेडी टु एटेन द हर्डल्स एन्ड डिफिकल्टिज, डु नट स्केप फ्रम दिस। एउटा ढुङ्गा मूर्तिमा कन्भर्ट हुँदाखेरिको मूल्य, ढुङ्गाको मूल्य र मूर्तिको मूल्य उस्तै हुँदैन। यसमा तपाईँहरूले आफूलाई खार्नु होला, खार्दै लैजानुहोस्। हर्डल आयो भने त्यसबाट नडराउनुहोस्। टुमोरो इज टु लेट, यस्टरडे इज ओभर, नाउ इज द एक्ज्याक्टली द राइट मोमेन्ट टु स्टार्ट डे एक्सन बिजनेस। I request you to start the business where you are, and this is the end of my presentation for today. Sorry for taking so long time. Maile socheko bhanda alikati badi samay maile liye, maaf garnu hola. Ramkrishna sir, mero prastuti aile sakieko cha, nikai lamo samay liye sir maile, yasma ekdamai extremely sorry. Sorry for all the participants jasle malai watch garirahanu bhayo cha, waharusanga ma sorry bhanna chahanchu, malai saath dinu bhayo, मेरो कुराहरू सुनिदिनु भयो, मैले गरेको गल्तीहरूमा अलिकति औल्याइदिनु होला, सरहरूले मलाई इन्फर्म गरिदिनुहोस्। मैले अलिकति लामो समय लिएँ, यसलाई कटेल गर्नुपर्छ, मैले आफैले थाहा पाएँ,
नेक्स्ट टाइम इट विल नट ह्यापन, सरी फर द्याट, एन्ड मलाई अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद। रामकृष्ण सरलाई म अब यो चाहिँ फोरम हस्तान्तरण गर्छु। रामकृष्ण सर प्लिज। गुड मर्निङ डिएक्सए। हाई सर, मैले हजुरलाई सुन्न सकिरहेको छैन, आवाज आएन। सो धन्यवाद सर, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू भेरी मच। हाम्रो चाहिँ पदम सरलाई, पदम सरलाई एक्चुअली रियल नै, रियल नै समय जति तपाईँले दिनुभएको छ स्टार्टिङमा, यो आज भनेको नि भनेको नि किन डबल आवाज आयो। यस, थ्याङ्क यू भेरी मच, थ्याङ्क यू सर। हाम्रो चाहिँ ग्रेटफुल लिडर्स, अहिले भर्खर मात्रै उहाँले चाहिँ यो डिएक्सएनको फर्स्ट पोजिसन स्टार एजेन्ट लिए तापनि उहाँको ब्याकग्राउन्ड भनेको उहाँले भनिसक्नु भएको छ, रियल नै उहाँ धेरै लङ लास्टिङमा एउटा चाहिँ एउटा इन्जिनियर सोसाइटीमा काम गरिरहेको कारणले गर्दाखेरि उहाँको आजको जुन स्लाइड हामीले पाएका छौँ, डिएक्सएन कम्पनी र मल्टी लेभल मार्केटिङ किन हामीलाई किन हामीले चुज गर्नुपर्छ र कसरी हामीले चुज गर्नुपर्छ भन्ने कुरा र त्यसमा डिएक्सएन कम्पनी कतिको बेस्ट छ भन्ने कुराहरू उहाँले चाहिँ जुन सेयर गर्नुभएको छ एकदमै सुपर ग्रेट उहाँले सेयर गर्नुभएको छ। किनभने हेर्नुहोस् मित्र, आजको यो ढिलोले भोलिको चाहिँ तपाईँको हामीलाई छिटो छरितो बनाउँछ, यो सत्य कुरो हो। यस, हामी तपाईँले चाहिँ यो कुरालाई एकदमै ओनेस्टली लिनुपर्छ। या विगतको दिनमा हामीले पनि यो कार्यक्रम यसरी नै गरेका थियौँ, हामीलाई पनि थाहा पनि थिएन, यहाँ भएको थिएन। उहाँको अहिले इन्टरनेसनल अथवा ओभरसिज तपाईँको जुन ट्रेनरको रूपमा उहाँले जुन ट्रेन गर्दै हुनुहुन्छ अथवा हामीसँग सिक्ने र सिकाउने र बुझ्ने बुझाउने जुन क्रम छ त्यो एउटा फर्स्ट टाइम उहाँलाई, होइन फर्स्ट टाइम उहाँले चाहिँ हामी बिच हुनुहुन्छ। आउने सेटेन टाइमहरू, अब आउने समयहरू अझै पनि बेस्ट उहाँले चाहिँ बनाउनु हुनेछ, बनाउनु हुन्छ भन्ने पुरा मलाई विश्वास छ। आजको उहाँको नलेज रियल नै हामीले सही सत्य तरिकाले मनभित्र हामीले ल्याउने हो भने सुपर हामीले सफलता हामी पाउँछौँ। र क्लियर भयो हामी मित्र, जति पनि पार्टिसिपेट हाम्रा लिडर साथीहरू हुनुहुन्छ यस ग्रुपमा, आई रियल थ्याङ्क यू भेरी मच। वु एभर ह्याभ टु पार्टिसिपेट टुडे इज डिएक्सएन लाइफ, डिएक्सएन मलेसिया एक्चुअली प्रोग्राम, एक्चुअली धन्यवाद एन्ड थ्याङ्क यू भेरी मच यु पार्टिसिपेट अन्टिल नाउ र सुपर ग्रेट वाचिङ फर अस अल्सो। या आवर ग्रेट लिडर्स फ्रम डिएक्सएन नेपाल एक्चुअली द ही गिभिङ टु या हाउ वी निड टु चुज द डिएक्सएन कम्पनी, सो मेनी इन्फर्मेसन अबाउट द मल्टी लेभल मार्केटिङ नेटवर्क, या एन्ड हाउ अबाउट आवर डिएक्सएन कम्पनी, या दिस इज एन्ड हाउ अबाउट द आवर डिएक्सएन मिरेकल, एक्चुअली यु नो द जस्ट नाउ वी आल्सो गेट इन्फर्मेसन फ्रम आवर ग्रेट लिडर्स हियर। यस, so never mind, today is we getting here information, that is the information is too long, also we getting a more information from here. Yes, yo nai hamro lagi super best hamile information aaja paeka chhau mitra ra aaja ko yes karyakram ma mala thaha cha 2 ghanta bhanda hami lagbhag 1 ghanta chai tapai ko 56 minute ko running ma chhau hami ra yo running le pani hamro lagi chai thulo chai u haina। तर धेरै साथीहरू बोरिङ पनि फिलिङ हुनु भएको छ होला, त्यो बोरिङ होइन सर, मेरो लागि त बोरिङ होइन, होइन धेरै साथीहरू अनुभवी हुनुहुन्छ होला, उहाँ अनुभवी साथीहरूलाई बोरिङ लाग्न सक्छ, तर त्यस्तो फिल नगर्नुहोस् भित्र, यो त हाम्रो सुरुवाती हामीले अनुभव गर्ने हो, यस्ता कुराहरू हाम्रो जीवनमा आएर नै हामी सफल भएको हो। यो चाहिँ तपाईँको समय दिनुहुने हाम्रो ग्रेटफुल र इन्जिनियर तपाईँ हाम्रो रियल नै डिएक्सएनको पहिलो पद उहाँले एचिभ गर्नुभएको छ, उहाँलाई रियल नै हार्डली मैले धन्यवाद दिन चाहन्छु। आज उहाँले समय दिनुभएको छ डिएक्सएन फेसबुक लाइभ मलेसियामा, होइन र डिएक्सएन कम्पनीले हामीलाई चान्स दिएको छ र डिएक्सएनमा चान्स पाएको कारणले आज यो वाच एकिन तपाईँको लाइभ कार्यक्रम गर्नको लागि चान्स पाएको कारणले म्यानेजमेन्ट टिम लगायत मिस्टर आशिष जसानी लगायत हाम्रो तपाईँको चाहिँ त सेल्स एन्ड ट्रेनिङ डिपार्टमेन्टको मिस्टर जाक्री, होइन उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु र जति पनि वाचिङ गर्दै हुनुहुन्थ्यो अहिलेसम्म पार्टिसिपेट ग्रेटफुल डिएक्सएन पार्टनर लिडर्स अथवा डिएक्सएन फ्रेन्ड्स अथवा गाउँठाउँका जति पनि दिदीबहिनी दाजुभाइहरू, है सबैलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो होइन आजको समयलाई बुझ्नुहोस्, समय अनुसारको हामीले ग्रेप गरौँ, हाम्रो जीवन र भविष्य हामीले निश्चय पाउँछौँ डिएक्सएनभित्र, र किप एन्ड ग्रोको लागि कन्टिन्यू कम्पलसरी जानुहोस् भन्ने शुभकामना दिन चाहन्छु र धन्यवाद दिन चाहन्छु। लास्टली मैले चाहिँ तपाईँको चाहिँ
विदाईको सानो मेसेज भनेको तपाईँले फेरि पनि तपाईँ दिनुहोला पदम सर, सानो मेसेज तपाईँले उहाँहरूलाई हाम्रो जति पनि वाचिङ गर्ने साथीहरू हुनुहुन्छ उहाँलाई मेसेज दिनु, लास्टली मेसेज है, त्यसपछि हामी म चाहिँ एकदमै सिन्सियरली प्लिज एक्सेप्ट माई एप्लोजी द्याट आई कुड नट म्यानेज द टाइम एज इट इट वाज क्वाइट लङ. मैले अलिकति धेरै कुराहरूलाई समेट्न खोजेँ कि जस्तो लाग्यो, यसमा म तपाईँहरूसँग क्षमा चाहन्छु. अलिकति लामो समय मैले लिएँ, यतिन्जेलसम्म धैर्य गरेर आफ्नो अमूल्य समय दिएर जुन साथीहरूले वाच गर्नुभयो, लाइभ वाच गर्नुभयो, उहाँहरूप्रति म आभारी छु. जुन कुराहरू मैले अहिले भने केही कुराहरू तपाईँलाई काम लाग्न सक्छन् है, त्यसलाई चाहिँ काम लाग्ने कुराहरूलाई पिकअप गर्नुहोस्, त्यसलाई चाहिँ तपाईँले आफ्नो लाइफमा अपनाउनुहोस्. वाइ डिएक्सएन इज द राइट कम्पनी भनेर मैले तपाईँहरूलाई अलिकति भने, डिएक्सएनको लागि फोकस गरिनँ कि पहिला तपाईँले कम्पनी राइट कसरी चुज गर्ने भनेर चाहिँ मैले फोकस गर्दा अलिकति लामो समय लियो, त्यसले गर्दा पनि हो. ताकि तपाईँलाई सजिलो होस् भोलि चेकलिस्ट बनाएर चुज गर्नुहोस् न किन डिएक्सएन नै भनेर हामीले भन्ने. तर अल्टिमेटली ती सबै कुराहरू तपाईँले डिएक्सएनमा पाउनुहुन्छ. अरू कम्पनी चुज गर्न आवश्यक छैन मित्रहरू, अल्टरनेट सोर्सको लागि, प्यासिभ इन्कमको लागि र अन्य तपाईँको हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको लागि डिएक्सएन इज द बेस्ट एन्ड यु हेभ टु चुज द जुयर डिएक्सएन. म यति बेला डिएक्सएन मलेसिया बाट चाहिँ हामीलाई सपोर्ट गरिरहनु भएको आशिष सरप्रति एकदमै आभारी छु, इन्टरनेसनल मार्केटिङ डिरेक्टर. त्यसै गरी हाम्रो जाक्री सरहरू जो चाहिँ त्यहाँको ट्रेनिङ मार्केटिङ एन्ड ट्रेनिङ चिफ हुनुहुन्छ मलेसियाको, उहाँप्रति जसले यो अवसर प्रदान गर्नुभयो फेसबुक लाइभ आउने, उहाँप्रति म आभारी छु. आई एम भेरी ग्रेटफुल टु यु मिस्टर आशिष एन्ड मिस्टर जाक्री बोथ अफ यु. एन्ड अवसर प्रदान गर्नुहुने, मसँगै रहेर मलाई सपोर्ट गर्नुहुने हाम्रो यो पोसिबल भएको हाम्रो हायर सरको कारणले हो. एक्जिक्युटिभ ट्रिपल डायमन्ड हुनुहुन्छ, हेर्नुहोस् उहाँको स्ट्याटस, हेर्नुहोस् मेरो स्ट्याटस, हेर्नुहोस् यो बिचको डिफरेन्स हेर्नुहोस् र उहाँले मलाई गरेको व्यवहार हेर्नुहोस्. यो भनेको डिएक्सएन कल्चर हो, उहाँले कसरी मलाई सपोर्ट गरिरहनु भएको छ, हामीले यो खालको सपोर्ट पाउँछौँ भनेर सबैले अपेक्षा गरौँ. यो सबैको लागि हो, मेरो लागि मात्रै होइन. थ्याङ्क यू भेरी मच आयर सर, यु आर द ग्रेट लिडर. रियल्ली यु आई वान्ट टु सी यु इन द टप एज अ क्राउन एम्बासडर. आई विस फर यु. अनि सबै मेरो लिडर, मेरो अपलाइनहरू, मेरो सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र आगामी दिनमा मैले जस्तै यहाँहरूले पनि आफ्नो इन्फर्मेसन सेयर गर्ने अवसर पाउनुहुनेछ, त्यति बेला यहाँहरूबाट म सिक्नेछु. राम्रो भयो भने म साथीहरूलाई भनिदिनु होला, स्प्रेड गरिदिनुहोस्, नराम्रो भयो भने मलाई भनिदिनुहोस्. धन्यवाद. गुड मर्निङ डिएक्सएन. थ्याङ्क यू सर. ओके, थ्याङ्क यू भेरी मच. नमस्ते, फेरि पनि सबैलाई धन्यवाद है. हैन, म चाहिँ हामी आजको यो शैक्षिक डिएक्सएन लाइफको चाहिँ क्लोजिङ भनेको, अन्त भनेको, अथवा विदाई भनेको यति नै गर्न चाहन्छौँ होइन. रियल थ्याङ्क यू भेरी मच डिएक्सएन म्यानेजमेन्ट फर एभ्री वान एन्ड थ्याङ्क यू भेरी मच. नमस्ते, नमस्ते, गुड मर्निङ. थ्याङ्क यू. Call